61 बारको दशा मौखिक विपसना ध्यान शिविर आज 9 दिन हुँदैछ र यतिखेर दिउँसोको दिवा तालिम शिक्षा देशनाको समय भइरहेको छ। उपकारी अग्रमहापण्डित मोगोक्सेयरको उपनिषदलाई शिरोपर धारण गर्दै शासनमा प्रथम मार्गदर्शक गुरु भदन्त कुमार भन्तेजीको उपनिषद आशीर्वादलाई शिरोपर धारण गरिकन प्रतीत्य समुत्पात तालिम शिक्षा देशना। अहिले दिउँसोको देशना चाहिँ के देशना हो? हुन त अब तालिम शिक्षा दिनौ नै भइरहेको छ हुन त तापनि अब विपස්සना बेलुकाको देशना पनि अलिअलि परमार्थतिर जाँदैछ र तालिम शिक्षा बुझाइ नयाँ योगीहरूलाई कस्तो भएको छ र त्यो पनि आज अलिअलि परीक्षा पनि गरौँ भनेर तालिम शिक्षा नयाँ योगीलाई परीक्षा गर्ने भने आउँछ होला र कारण कार्य भइएको प्रतीत समुत्पातलाई राम्रो गरी बुझेदेखि विचिकित्सा दूर भएर जान्छ। खण्डलाई राम्रो गरी बुझेदेखि सत्का दृष्टि हटेर जान्छ। सत्का दृष्टि र विचिकित्सा हटेर गयो भन्ने बित्तिकै योगीहरू सम्मादृष्टि भएर आउँछ। धर्म जान्नु छ भने प्रतीत समुत्पात नजानी धर्म जानिँदैन। त्यसकारणले प्रतीत समुत्पात तालिम शिक्षा देशनालाई संक्षेप रूपमा म देशना गर्दै जान्छु र विशेष भगवानले पनि ज्ञान प्राप्त गरिसकेर मनन गर्नुभएको यही प्रतीत समुत्पातलाई नै हो। प्रतीत समुत्पातको अनुलोम प्रतिलोमलाई मनन गर्नुभएको त्यतिखेरको समयमा त्यतिखेरका व्यक्तिहरूले आफ्ना गुरु परम्परा अनुसार धर्म मान्ने चलन त थियो। आफ्ना गुरु परम्परा अनुसार अब कसलाई के विश्वास एकजनाको विश्वास त मिल्दैन। अब एउटा सम्प्रदाय र एउटा सम्प्रदाय मिल्दैन र त्यतिखेर पनि अब भगवान त्यतिखेर 6 जना भगवान थिए। भगवान बुद्ध उत्पत्ति नहुँदै कतिजना? 6 जना भगवान भनेर भगवानको नाममा कहलाइएका थिए। अहिले भगवान कति हुनुहुन्छ? कहाँ हुनुहुन्छ? बस्नुभएको छ माथि निर्वाणमा र त्यतिखेर भगवान 6 जना भगवान हुन त अब लोकले भगवान भन्ने कस्ता गुणले परिपूर्ण भएकालाई भगवान भनिन्छ भन्ने नजानेको बेलामा जसले जे भन्यो त्यही मान्ने हो। भगवानमा कस्ता गुण हुन्छन् भन्ने अब थाहा छैन। भगवान भन्ने कस्तालाई भन्छ भन्ने थाहा छैन। थाहा नभएकोले गर्दाखेरि अब अलिकति आफूले मान्ने गुन्ने व्यक्तिले भन्यो भने पत्याउन पर्यो कि परेन? नपत्याम पनि आफ्नो ज्ञानले आफूले जानिँदैन। नजान्दाखेरि त जे भन्यो त्यही मान्न पर्यो। मैले पनि सुरुकमा 2000 सालमा म पहिलो मोगो आएको बेलामा चिवा लगाएर एकजना उपासक आएर भन्दै भगवान भगवान त सबै एकै त हुनु होइन र मैले त सबै नै एकै मान्छु भनेर आएर भने भगवान भगवान सबै एकै त होइन र मैले त सबै नै मान्छु एकै मान्छु भनेर। अहिले यहाँ योगीहरूलाई नै सोध्ने भने भगवान भगवान सबै एकै हो कि होइन? मैले चाहिँ होइन भनिन। किन उनले सोधेका छन् भगवान भगवान सबै एकै हो भनेर त्यसरी सोद्धाखेरि अब एक प्रकारले अपका वालुका गंगा अनन्ता निबुता जिना सुन्नुभएको छ नि? गंगा नदीका बालुवा जति भगवान उत्पत्ति हुनुभयो सम्मा सम्बुद्ध भगवान उत्पत्ति भए जति सम्मा सम्बुद्ध भगवान भगवान एकै हो कि होइन? एकै हो कि होइन? कि कुनै भगवानमा शक्ति धेरै कुनै भगवानमा शक्ति थोरै छ? सम्मा सम्बुद्ध भगवान भनेदेखि सबै एकै हो।
प्रत्येक बुद्ध भगवान र सम्मा सम्बुद्ध भगवानमा चाहिँ अलिकति फरक छ, पारमीमै फरक भएर जान्छ। सम्मा सम्बुद्ध भगवान हो भने सबै के हो? एकै हो। भगवान भगवान त सबै एकै होइन र भन्दैछ, मैले त सबैलाई एकै मान्छु भने। अनि मैले एकै हो पनि भनिनँ, होइन पनि भनिनँ। अब साँच्चै नै आफूले बुझे जस्तो भगवान भगवानलाई सबैलाई एकै भनेको भए त ठिकै पनि थियो, तर उनले अब कस्ता मिसाएर भनेका छन् त्यो आफूलाई थाहा भएन। उनले मिसाएको थाहा हुन्छ त? अनि मैले सोधेँ, उपासक भगवान भगवान सबै एकै हो होइन भन्ने कुरा मैले एक्कासित म भन्न सक्दिनँ। अनि तिमीले चाहिँ कस्तालाई भगवान भनेका छौ र? कस्तो अङ्गले कस्तो गुणले परिपूर्ण भएकालाई भगवान भन्ने गरेका छौ र एकै हो भन्दैछौ? एकै हुनको लागि पनि तिमीले कुछ बुझेरै भन्यो होला, र तिमीले बुझे अनुसारको भगवान कस्तालाई चाहिँ भन्छ भन त भनेर मैले भने। त्यो त म जान्दिनँ, फेरि ध्यान रे। अनि भगवान कस्तालाई भन्छ भनेर जान्दिनँ भनेपछि भगवान भगवान सबै एकै हो भनेर चाहिँ तिमीले के को आधारबाट भन्यौ भन्दाखेरि होइन अरूले भनेको सुनेर अरे बल्ल फेरि कुरो चाहिँ यथार्थ त्यसरी आयो। अनि ती उपासकलाई मैले, उपासक त्यसो भएदेखि मलाई एउटा मद्दत गर न। के मद्दत गर्ने? भगवान भनेको अर्थ, भगवान कस्तालाई भन्छ, भगवानमा कस्ता गुण हुन्छन् र के हुन् र कति गुण हुन्छन्, कति गुणले परिपूर्ण भएकालाई भगवान भन्न सकिन्छ भन्ने कुरा अब यहाँ विद्वान विद्वान गुरुजनहरू हुनुहुन्छ होला, सोधेर आउन। हो त्यति मेरो लागि सोधेर आउन। एकजनालाई मात्रै होइन, तल्लोमा पनि 7 जनालाई सोधेर उहाँले दिएको जवाफ लिएर आउला भने। अब हुन्छ नि भन्दै चाहिँ भोलि म ल्याइहाल्छु भने। अनि गयो, भोलि बेलुका आयो। अनि भोलि बेलुका आउँदाखेरि मैले मगाएको चिज आइपुग्यो भन्दै चाहिँ आएन भने भन्दै। कसरी भने 2-3 जनालाई सोधे, एकजनाको भनाइ नै मिलेन भने। एकजना गुरुजनलाई सोधे एक प्रकारको भने, अर्का गुरुजनले अर्कै भने। अनि अर्का गुरुजनले अर्कै भने मैले पनि कुन लाने भएर छोड्दै आएँ अरे। अब 7 जनालाई सोध्ने पनि 7 प्रकारको हुन्छ भने। हेर्नुहोस् है, यदि आफ्नो बुझ्नमा फरक हो कि त्यसको भाव निचोटमा आखिर एउटै पो आउने हो कि त्यसलाई पनि ल्याउन पर्छ नि। कसो कसो भने भन्दा होइन, त भावलाई मैले केलाइसकेँ, एउटै होइन भने। अनि त्यहाँबाट मैले त्यो उपासकलाई भगवान भगवान एकै हुन् एकै होइनन् त्यो त म भन्दिनँ। किन भन्दा तिमीले अब कस्तो उद्देश्यले भन्यौ, कस्तालाई समेटेर ल्याएका छौ मलाई थाहा छैन। मैले जानेका भगवान भगवान हो भने चाहिँ सबै एकै हुन्, र यत्तिकै साँच्चै भगवान र बनाएका भगवान पनि मिलाउने भन्छ एकै भनेर त हुँदैन। साँच्चैका भगवानको गुण जाने मात्र हुन्छ भने त्यो कुरा चाहिँ मैले त्यहाँ झप्को दिएको थिएँ। अनि के होला भने उनले, मैले त्यहाँ त अलिकति बुझाएको थिएँ, यहाँ चाहिँ धेरै लामो भन्दिनँ, छोटो मात्रै भन्छु यहाँ चाहिँ। किन आज तालिम शिक्षा चक्र अलिकति घुमाउन मन लागेको थियो र आज चक्र घुमाउनलाई दिउँसोको समयमा भाग लिएको। त्यतिखेर भगवान भनेको नै सम्पूर्ण क्लेशलाई निभाइसक्नु भएकोलाई भगवान भनिन्छ। भङ्ग रागो भङ्ग दोषो भङ्ग मोह सब बानी क्लेशानी भङ्गाय तिथि भगवान। सम्पूर्ण क्लेशहरूलाई निभाइसक्नु भएको हुनाले भगवान। भगवानमा लोभ छ त? भगवानमा लोभ छैन, राग छैन, अनि रिस पनि उड्छ। भगवानमा मोह पनि हुन्छ। जसमा लोभ इच्छा राग केही पनि छैन भने तिनमा घरबार गर्ने, गृहस्थी गर्ने, छोराछोरी बनाउने हुन्छ? हुँदैन। भगवानमा त परे राख्दिउँ, अरहन्तहरूले पनि घरबार गर्ने, छोराछोरी पैदा गर्ने हुन्छ त? हुँदैन। अरहन्त त परे राख्दिउँ, अनागामीमा पनि हुँदैन। अनागामीमा पनि कामराग क्लेश निभाइसकेका हुन्छन्। कामराग चाहिँ कामराग संयोजन निभाइसकेका हुन्छन् र अनागामीमा पनि घरबार हुँदैन। अनि भगवान भन्ने बित्तिकै नै क्लेश सबै निभाउनु भएको हुँदाखेरि कामराग केही पनि नभएकोले गर्दाखेरि घरबार हुँदैन। भगवानले बिहा गर्नुहुन्छ? बिहा गर्नुहुन्न। भगवानलाई छोरी दिन आएका को अरे? मागन्धिय।
छोरी दिन आएका थिए नि त। हुन त पहिले मारदेवले पठाएका थिए छोरी। मारदेवका यिनी तणहा आरती इत्यादि भएका अति रूपका पनि राम्रा जब बोधि वृक्षमा ज्ञान प्राप्त गर्दा छोरी पठाएका हुन् बुद्धलाई चाहिँ तिमीहरूको माया जालमा फसाओ भनेर, माया जालमा फसाओ भनेर। अनि आएर अनेक प्रकारले फसाउन कोसिस गरे। अप्सरा है कोसिस गर्दाखेरि भगवानको चित्तलाई अलिकति पनि हल्लाउन सकेनन्। सके त किन हल्लाउन सकेनन्? क्लेशी छैन नि त, क्लेशी छैन। उहाँहरूको भगवानको दृष्टिमा एउटा ढुङ्गालाई हेर्न र अति राम्री अप्सरालाई हेर्नमा केही फरक छ? केही पनि फरक छैन। तर उनीहरूले त्यो राम्रो रूप र राम्रो हावभावले गर्दाखेरि आकर्षण गर्छु भन्ने उनीहरूको मनमा त्यो छ। तर भगवानको दृष्टिमा क्लेशी नहुँदाखेरि देखिने मात्रै हो। त्यहाँबाट उता क्लेश हुने छैन, लोभ हुने पनि छैन, द्वेष हुने पनि छैन, मोह हुने पनि छैन। अब कोही ब्राह्मणले गाली गर्थे भगवानलाई। अब कोही दिन भिक्षाटन हिँड्दाखेरि पनि गाली गर्थे। ब्राह्मणले फेरि गाली गर्ने पनि, अरूले झट्टै गर्ने छैनन्। अनि भिक्षाटन हिँड्दाखेरि भगवान सहित भिक्षुहरूलाई यसो हेर त यस्ता तगडा त्यत्र पाखुरा छन्। खेत जोत्नु, बारी जोत्नु, काम गर्नु, काम गरी खानु नि अरे त्यसरी भन्थे। अब यस्तरी मागेर खाएपछि कसरी उन्नति हुन्छ? यस्ता पाखुरा दरा भएकालाई माग्ने बनाएछन् यिनी गौतमले। भगवानले उपासक मैले काम गरेरै खाएको छु भन्नु पर्यो। त मैले के गरेर खानुभयो? बुद्ध झुटा होइन, मैले गरेरै खाएको छु। के काम गरेर खानुभएको छ? अनि त्यसरी बल्ल उहाँले मैले सतीले काम गरेको छु, कतैपट्टि मनमा अकुशल नहुनको लागि सतीले मैले काम गरेको छु, हुरियाले मैले जोतेको छु, हुरियाले पनि जोतेको छु, समाधिले बाहिर मलिनो बनाएको छु, प्रज्ञाले मार्ग ज्ञान फल ज्ञानलाई रोपेको छु। म पनि यत्तिकै खाएको छैन। दाने दाताको भोजनलाई मैले काम गरेरै क्लेश नहुने गरी काम गरेरै खाएको छु भन्दाखेरि त उनको जस्तो बारी जोत्ने त होइन हो त? ओहो, यहाँको काम त अर्कै रहेछ। हजुरको काम कस्तो हो भनेर त्यहाँबाट खोजी गर्दै जाँदाखेरि तिनले पनि ज्ञान पाउँछन्। अब गाली गर्नेले गाली गर्नसम्म गर्छन्। भगवानलाई रिस उठ्छ? भगवानलाई रिस उठ्दैन। ऊ भाँडा बजेको आवाज ठोकिन र मान्छेको गाली ठोकिनमा केही फरकै पर्दैन। अलिकति काडङकुडुङ भयो भने त म उसलाई रिस उठ्छ? अहिले अब ध्यान बसेको बेला त उठ्यो भने अरू बेलामा ड्याङटुङ भयो भने सुनिन्छ, सकियो नि त। त्यसमा तानिन्छ? तानिन्न नि। मान्छेको आवाज हो भने त को रहेछ यो त नयाँ आवाज हो, त्यस्तो पनि हुन्छ नि। नयाँ आवाज हो भने पनि को रहेछ, कहाँका पाहुना आएछन् कि भन्ने हुन्छ। तर भगवानको कानमा जति ठोके पनि उपेक्षा मात्रै हुन्छ, सुन्न मात्रै। क्रियाचित्त छ। क्रियाचित्त हुँदाखेरि त्यसमा आएर तृष्णाले, द्वेषले, मोहले तानिने हुँदैन। हुन्छ त? त्यसो हुँदा भगवानमा कुनै क्लेश हुन्न। अहिले मागन्दियाले पनि अब उनले योग्य ज्वाइँ खोजेका। छोरी पनि अब लोकको दृष्टिमा अति राम्री होइछन् भन्न पर्यो। लोकको दृष्टिमा अति राम्री, धेरै राम्री हुँदाखेरि अब ठुल्ठुला महाजनका छोरालाई दिन्छु भन्दा पनि अनि तिनी महाजनका छोरालाई हेर्दाखेरि मेरी छोरीसँग त सुहाउँदैनन् अरे। छोरी अति नै राम्री अरे। एक त राम्री, त्यसैमाथि आमा बाउका आँखा। अब आमा बाउका आँखाले छोरी नराम्री भए पनि कस्तो देख्छन्? नराम्री भए पनि राम्री देख्छन् नि आफ्ना छोराछोरीलाई, होइन? एक त आमा बाउका आँखा, त्यसैमाथि राम्री। अनि त्यहाँबाट मेरी छोरीलाई ज्वाइँ खोज्दाखेरि मेरी छोरी सुहाउँदा ज्वाइँ छैनन्। राजकुमारहरू आउँदा पनि मेरी छोरीलाई सुहाउँदैनन्। मेरी छोरी अति राम्री छ। ओ देवलोकैबाट देवता आए मात्रै हुन्छ भन्ने खाले नि त। अनि त्यसो गर्दा गर्दै छोरी आखिरी छोडिए नि है। रोज्दा रोज्दै के हुने है? उपासका नहाँस्नुहोस् न। अनि त्यहाँ छोडिन्छन् कि भने तराई भयो नि त। तर फेरि रूप राम्रो भएका चाहिँ 25-30 वर्षसम्म पनि कलिलै देखिन्छन्।
अनि ती मागन्दियाको छोरी चाहिँ कलिलै देखिन्थिन्, राम्ररी थिइन्, तर अब उमेर पनि ढल्किसकेको थिएन, कलिलै थिइन्। अनि योग्य ज्वाइँ खोज्छु भन्दै जाँदाखेरि अनि भगवान बुद्धको बारेमा सुन्छन्। सुन्दाखेरि यस्ता यस्ता हुनुहुन्छ भनेर बयान सुन्दाखेरि सम्पूर्ण लक्षणले युक्त हुनुहुन्छ भन्दाखेरि त्यसो भए ज्वाइँ उहाँलाई नै बनाउने, कहाँ हुनुहुन्छ भनेर खबर सुन्दै गए। अनि खोज्दै जाँदा भगवानले पनि आउँदैछन् भन्ने जान्नुभयो। अनि पाइलाको छाप राखिदिनुहुन्छ, भगवानको पाइलाको छाप राखिदिनुहुन्छ। भगवानले पाइलाको छाप राख्नलाई अधिष्ठान गर्नुपर्छ, त्यति नरम छन् भगवानका पाइला। अनि पाइलाको छाप राखिदिनु भयो। अनि अलि पल्तिर गएर एक वृक्ष मुनि बस्नु भएको छ। अनि ती मागन्दिया ब्राह्मण ब्राह्मणी दुईजनै ज्योतिषी हुन्। अनि आएर महान व्यक्तिका पाइला यस्ता हुन्छन् यो हेर। अनि उपासिकाले राम्रो हेरेर गणित गर्न थालिन्। अब गणित गर्न थाल्दाखेरि यता यहाँ पनि चक्र आकार छ, यहाँनिर पनि चक्र आकार छ, यहाँ यो रेखा यहाँ पुगेको छ। हेर्दै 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 जाँदाखेरि अनि श्रीमानलाई हुन्, होइन होइन यहाँ हेर्नुहोस् त, यहाँलाई हामीले ज्वाइँ बनाएर हुँदैन। किन हुन्न ज्वाइँ बनाएर? यी पाइला त क्लेश नभएका व्यक्तिका पाइला हुन्। उपासिकाले त्यतिखेरका ज्योतिषी सिपालु त सिपालु हुन्। हिजो आजको जस्तो तपाईँलाई कति वर्षको उमेर र कतिको बीचमा यस्तो भएको थियो भन्ने खाले होइनन्। हिजो आज त त्यो पनि छ नि त। तपाईँलाई यति वर्षको उमेरमा कतै चोटपटक लागेको थियो भन्दा आगाले झड त्यहाँ रहेछ नि त, राहुले हो यस्तो भएको थियो हो, त्यस्तो खाले नि त। उखान पनि छ होला, घरका अगाडि केराको बुटो छ भने कसो हो, छैन भने यो चाहिँ ज्योतिष टिपाइको। तर त्यतिखेरका ती मागन्दिया चाहिँ त्यस्तो होइन, साँच्चै पढेका नि त। अलिअलि पढेर धेरै जाने झैँ चाहिँ होइन, बुझ्नुभयो? साँच्चै पढेका। ती उपासिका पनि साँच्चै पढेकी। अनि ती रेखा हेर्ने बित्तिकै छोरी दिएर हुन्न, हाम्रा ज्वाइँ बनाउने व्यक्ति होइन, यी पाइला त क्लेश नभएका व्यक्तिका पाइला हुन्। त्यसो हुँदा भयो भयो, अब छोरी दिने कुरा नगर्नुहोस्। उपासिकाले तैँले के जानेछस्? किताबमा लेखे जति सबै सही हुन्छ, यस्ता व्यक्तिलाई छोडेर कहाँ हुन्छ र? नउम्किँदै छोरी चाहिँ दिइहाल्ने अरे। अनि त्यहाँबाट उपासिकाले सम्झाउँदा पनि केही लागेन। त्यहाँबाट उपासिका अब केही सिम नलाएर पछि लाएर त जानु पर्यो, तर बोल्दिनँ अगाडि सर, किन उनलाई चाहिँ थाहा भइसक्यो यी व्यक्तिमा क्लेश छैन भन्ने। अनि भगवान पनि एक वृक्ष मुनि बसिरहनु थियो, देखिस् तिनै हुन्छ भनेर छोरी लिएर अनि भगवानलाई गएर छोरी दिनलाई हजुरलाई कन्यादान गर्न आएका भन्दै गयो। अनि भगवानले हेर्नुभयो तीनजनालाई। हेर्दाखेरि यी तीनजनामा ज्ञान पाउन सक्ने को छन् हेर्दा दुईजना छन्। दुईजनाले अनागामी ज्ञान पाउँछन्। अनि अनागामी ज्ञान पाउनलाई के उपदेश गर्नुपर्छ भन्दाखेरि यी दुईजनालाई पहिला सुरु अशुभलाई देखाउनु पर्छ। अशुभ कर्मस्थानबाट विपश्यना दिने भने ज्ञान पाउँछन्। यदि अशुभ कर्मस्थान बताइसक्दाखेरि ती मागन्दिय कि छोरी चाहिँ अति रिसाउँछिन्। त्यो रिसले यिनी चाहिँ नरक जान्छन्। यी चाहिँ नरक जान्छन्। बाबामा दुईजना चाहिँ अनागामी हुन्छन्, अनागामी ज्ञान पाउँछन्। अनि यदि देशना नगर्ने भने तीनजनाले ज्ञान पाउँछन्, तीनजनै अपाय दुर्गति जाने नै हुन्छन्। बरु एकजनाको हानि सहेर दुईजना चाहिँ बच्छन् भने बचाउँछु भगवानले। अनि त्यो बेलामा अशुभ कर्मस्थान दिनुहुन्छ। के दिनुहुन्छ भन्दा, हे मागन्दियो, अहिले तिमीले किन चाहिँ यसरी कन्यादान दिन भनेर आयो यहाँ मसँग? म त त्यागी भएर आएको। मैले ज्वाइँ खोजेँ, छोरी हेर्नुहोस् न कति राम्रै छन्। यति राम्री छोरी जलाई तलाई मैले दिन पनि सकिनँ। अब यो छोरीको लागि त कस्ता कस्ता महाजनका छोराहरू, राजाहरू, राजकुमारहरू लुट त छ नि, तापनि छोरीको योग्यताका मैले कोही पनि देखिनँ हजुर बाहेक। त्यसो हुँदा हजुरलाई नै देखेर यति राम्री छोरी जलाई तलाई दिन पनि उनलाई लोभ लागेको, नम्यरे लागेको अरे। त्यसो हुँदा हजुरलाई लिएर राखेको। अनि तिमीले राम्री चाहिँ केलाई भन्यो भनेर फेरि सोध्नुभयो।
राम्री भन्ने के हो? आँखालाई भन्यो या छालालाई भन्यो या मुखलाई भन्यो या नाकलाई भन्यो या मुटुलाई भन्यो कि कलेजोलाई एकै गरी यो शरीरलाई टुक्राहरू के चाहिँ राम्री कसलाई चाहिँ केलाई चाहिँ राम्री भन्यो भन्दाखेरि अहिले यो शरीरै अङ्ग नै काहीँ केही कमजोर छैन, सबै परिपूर्ण छ, केहीले कमी छैन। मेरी छोरी सबै थोकमा राम्री थियो। मलाई पहिला बोधि वृक्षमा तँहा आरती आदि गरिएका महादेवका छोरीहरू ल्याएर मलाई दिएका हुन्। ती देवताको शरीर भन्ने देवलोकको शरीर देवताका अप्सराहरूमा मनुष्य लोकको जस्तो र्याल सिगान हुँदैन, खकार हुँदैन, रगत हुँदैन, दुर्गन्ध हुँदैन, सास गनाउने हुँदैन, दाँतमा केही खाएर अड्काएर खस्काले कोट्याउनु पर्ने हुँदैन, मुख गनाउँदैन, अनि भित्र पनि दिशा पिसा छैन र त्यति पवित्र छ तापनि मलाई अलिकति पनि तृष्णा जागेन। भगवानले तिनमा पनि मलाई राम्री भन्ने दृष्टिकोणले मैले हेरिन। अहिले तिम्रै छोरीमा त सिंह गर्ने बित्तिकै सबै फोहोर मात्रै आउँछ। सिंह गर त म थाप्छु भनेर थाप्न सकिन्छ? राम्री छ भन्दैमा पनि सिंह गर्दाखेरि त राम्रो हो कि कचडा हो? अनि मुखभित्र पनि सबै फोहोर कचडा छ। ख्वाक गर्दाखेरि त्यो मुख घिनलाग्दो हुन्छ कि भन्न? जति नै राम्रो भन्नेलाई यसो भोजन लिइसकेर दाँत कोट्याएर यसो सुँगे हेर्नुहोस् त कस्तो छ। यहाँ दाँतै भरि पनि दुर्गन्ध छ कि छैन? दाँतै भरि पनि दुर्गन्ध छ। कानमा पनि काने गुजी हेर्नुहोस् है, नाकमा पनि सिगार, आँखामा पनि कचडा, अनि यो भित्र त भन्नै परेन। सबै कचडा फोहोर धेरै हुँदाखेरि जताततैबाट निस्किन खोज्छ। जताततैबाट निस्किन खोज्दा कोही आँखाबाट निस्किन्छ, कोही कानबाट, कोही नाकबाट, कोही मुखैबाट, खकारबाट, कोही दिशाबाट, कोही पिसाबबाट। सबै यो फोहोरको घर हो। के को घर हो? फोहोरको घर हो। यहाँ पनि सबै फोहोर छ। अलिकति कोट्याएर यतिकै राखिदिनु त पाकेर अनि पिप हुन्छ कि हुन्न? राम्रो छ? राम्रो छैन। अहिले अब यो शरीरमा हेर्ने भनेदेखि सबै भित्र फोहोरले भरिएको हुँदाखेरि जताततैबाट निस्किन खोज्छ, अनि निस्किन खोज्नको लागि धेरै हुँदाखेरि निस्किने ठाउँ थोरै पाउँदाखेरि यिनी रौँका पालबाट निस्किन्छ, बाफ भएर निस्किन्छ, दुर्गन्ध बाफ भएर निस्किन्छ, पसिना भएर निस्किन्छ। देवलोकमा त त्यो बाफ त्यस्तो खाले पसिना छैन। छ त? पसिना भएर निस्किन्छ। त्यही भएर लुगा आज भोलि लगाउनु भने पर्सि के हुन्छ? उपासिकाहरू एक दिनमा एउटा लुगा कति दिन लगाउनुहुन्छ? एक दिन, 2 दिन तक पनि खप्दैन, त्यति दुर्गन्ध भइसक्छ। अनि यो शरीर राम्रो भन्ने शरीरमा बेरे पनि भोलिका दिन के भइसकेको हुन्छ? त्यसो कतिको दुर्गन्ध रहेछ भन्ने। अझ 10 दिनसम्म नलगाए नखोलिकन 10 दिनका दिनमा खोलेर सुँग्नु जस्तो कस्तो चाहिँ हुन्छ होला? घाउमै बेरेको पट्टी जस्तो हुन्छ। भनेदेखि यस्तो दुर्गन्ध मात्रै छ, तिमीले केलाई हेरेर राम्री भन्यौ? भगवानले योगीहरू साँच्चै विचार गर्नुहोस् त, राम्रो भन्ने राम्री भन्ने साँच्चैमा छ होला? साँच्चैमा छैन, सबै दुर्गन्ध मात्रै छ। अब यहाँ जति खायो उतै सबै फोहोर भइदिएको हुन्छ। फोहोर गएर अब त्यसको दुर्गन्ध झप्पै बाहिर नआउनको लागि त्यसलाई आन्द्राले बेरेको हुन्छ सबैतिर। अनि त्यस बेरेकोबाट बाहिरबाट फेरि त्यस वरिपरिबाट मासुले बेर्देको हुन्छ, छाला डबल बेर्देको हुन्छ, अनि त्यस माथिबाट फेरि बाक्लो मासु लागेर बेरेको हुन्छ। त्यो मासुलाई त्यसलाई नबिग्रिनको लागि नसाले वरिपरिबाट बाँधेको हुन्छ सबैतिर। अनि त्यसलाई त्यही भित्र दुर्गन्ध नफैलिनको लागि जीवित रूपले त्यसलाई त्यो शरीरलाई पनि सुरक्षा गरिदिएको हुन्छ। न त यो सिनो हो नि त, जीवित रूप नहुने बित्तिकै गनाउन थाल्छ। मान्छेको यो शरीर भनिन्छ मरिसकेकालाई 1 दिन राख्ने भने अर्को दिन के हुन्छ? अहिले हो त्यो सिनो जस्तो भएर दुर्गन्ध नआउनको लागि जीवित रूपले फेरि सुरक्षा गरेको छ। अनि जीवित रूपलाई पश्चात रूपको आड, पश्चातलाई जीवित रूपको आड, पश्चात रूपले गर्दा यहाँ थाहा पाउनु भइरहेछ नि। अनि त्यसलाई सम्पूर्णमा जीवित रूप चाहिँ हड्डीसम्म छ। अनि मासुबाट बाक्लो छालाले फेरि बेरेको छ। अनि बाक्लो छालादेखि अनि बाहिरपट्टिबाट पातालो छाला यसो ओछ्याइदिएको छ। बुझ्नुभयो नि? पातालो छाला ओछ्याइदिएको छ। यो बाहिरको यो पातालो छाला मात्र एक पत्रै उकाइदिने भने कस्तो हुन्छ? घिनलाग्दो हुन्छ कि हुन्न?
पातालो छाला मात्र एक पत्र सट्टै उकाइदिनुहोस् त झिँगा धपाएर सकिँदैन, त्यति आउँछन् झिँगा दुर्गन्ध भएर। अनि राम्रो के चाहिँ छ त्यसरी सोध्नुभयो। सम्पूर्ण तिम्रो छोरीको नाकबाट पनि फोहोरै छ, मुखमा पनि कानमा पनि दिशा घर पिसाब घर जताततैबाट जुन द्वारबाट निस्किन्छ उघरन्तम पघरन्तम, अरे उघरन्तम माथिबाट निस्किने पनि या पघर तलबाट निस्किने पनि सम्पूर्ण फोहोर दुर्गन्ध मात्रै भएको हुँदाखेरि यो जुन कुरा त्यो दुर्गन्धलाई बालो मूर्ख जनहरूले अभिनन्दन्ती राम्रो मानेका हुन्छन्, रुचि मानेका हुन्छन्, तान्नेका हुन्छन्। मूर्ख व्यक्तिले मात्र राम्रो देख्छन्, मूर्खका आँखाले मात्रै राम्रो देखेका हुन्छन्, तानिएका हुन्छन्। सच्चै ज्ञानका आँखाले हेर्ने भने राम्रो भन्ने केही पनि छैन। त्यसो हुँदा त्यस्तो घिनलाग्दो शरीर भइएकी तिम्री छोरी, अब घिनलाग्दो शरीर भएकी तिम्री छोरी भन्दाखेरि ती मागन्दिएको छोरीको मनमा कस्तो भयो होला विचार गर्नुहोस् त। ऐना अगाडि राखिनु भने 1 घण्टा निस्किन सक्दैन नि। फेरि ऐना हेर्दा म जस्तो राम्रो अरू को छ भन्ने खाले नि त। अनि यसो हेर्छु भने राम्रो छ, आँखा हेर्दा भने राम्रो छ, अनि त्यहाँबाट यस्तो खिच्चा हाँसेको दाँत हेर्छु भने राम्रो छ, अनुहार हेर्छु भने राम्रो छ। अनि कस्तो खाले मुख बनाउँदा कस्तो हुन्छ, 1 घण्टा भरि निस्किन सक्छिन् त। मागन्दी हो कि त को नि अहिलेका पनि 1 घण्टा त लाग्छ होला, लाग्दैन होला। हिजो आज त झन् सबै यो के काटेर पनि धर्को तान्ने भने आँखी भौर पनि काटेर धर्को तान्ने रटना पनि छ अरे नि त। फेरि जमाना त्यस्तो भइसक्यो। राम्रो हुनलाई के हुनलाई राम्रो हुनलाई अब कहिले चाहिँ राम्रा दाँत पनि उक्काएर नक्कले हाल्ने दिन आउँछ। अलिकति मिलेनन् उछुट्टे भनेर नि कि आएको पनि छ कि कता कति आइसक्यो नि। जमाना त्यस्तो आइसक्यो। तर जति नै गराए तापनि जति नै सजाए तापनि राम्रो छ त। अनि त्यो दुर्गन्धले भरिएको तिम्री छोरी सम्पूर्ण दुर्गन्धले भरिएको सबै दुर्गन्धको फोहोरको डब्बा जस्तो हो। हेर्नुहोस् है, फोहोरको डब्बा नै हो नि त। अब यहाँभित्र सबै हेरौँ त फोहोर मात्रै त छ होइन, फोहोरको डब्बा। अब यहाँभित्र सबै फोहोर मात्रै छ, फोहोरको डब्बा जस्तो तिमीले छोरीलाई के चाहिँ देखेर राम्री भन्छौ? त्यसो हुँदा मलाई इच्छा छैन, अलिकति पनि तिम्रो छोरीलाई राम्री मैले देख्दिनौ। त्यहाँबाट उनी त रिसाइन्, बाबामाले चाहिँ हो नि, हुन त हो नि, हुन त हो नि बाबामाको मनमा चाहिँ। तर उसको मनमा चाहिँ, छोरी चाहिँको मनमा चाहिँ यिनले मलाई यस्तो भने दुनियाँले कति राम्री भएर चुङ्गेका छन्, यिनले चाहिँ मलाई यसो भन्ने। हेर्नुहोस् है, अब दुनियाँ चुङ्गे चाहिँ भगवान् चुङ्गिनुहुन्छ? अनि दुनियाँसँग ल्याएर भगवान्लाई तुलना गरेर हुन्छ? हुँदैन नि त। दुनियाँसँग ल्याएर भगवान्लाई तुलना गरेर हुन्न। अनि त्यहाँबाट यिनले चाहिँ मलाई यसो भने कहाँ जाउँला र इख राखेको। अनि बाबामा, उनका बाबामा चाहिँ भगवानको उपदेश सुन्दै गए, हो नि हो नि हो नि भन्दा भन्दै अनि सुन्नमा एक ध्यान भएको बेलामा तिम्रै शरीर पनि हेर न भगवानले, शरीर पनि हेर। हेर्दाखेरि अनित्य छ, दुःख छ, अनात्मा छ। अनित्य दुःख अनात्मा भइएको यो शरीर कहाँ चाहिँ आनन्द राम्रो भन्ने छ र? राम्रो भन्ने कहीँ पनि छैन। केमा चाहिँ सुख छ, केमा चाहिँ आनन्द छ? हेर त आफ्नै शरीरमा। हेर्दाखेरि त सबै अनित्य दुःख अनात्मा बन्ने बिग्रिने मात्रै। अनि बाबामा चाहिँ हेर्दा हेर्दै अनागामी भए, छोरी चाहिँ कहाँ जाउला र भगवानलाई रिस गरेकी, इख राखेकी। त्यही भएर मूर्ख जनहरू सम्मा वुत्ता पकुपति, अरे अकृति जातकमा सम्मा वुत्ता पकुपति। सम्मा राम्रो प्रकारले उत्ता सम्झाउँदा बुझाउँदाखेरि मूर्ख जनहरू पकुपति, पकुपति उल्टो रिस गर्छन्, इख राख्छन्। अनय नयति दुमेधो अधुराय नियुज्यति दुन्नयो श्रेयसो होति सम्मावत पकुपति विनयम सो न जानाति साधु तस अदर्शनम सकहेन्द्र देवानमिन्दो देवताका राजा भएका सकहेन्द्र। दुम्मेदो ज्ञान नभएका व्यक्ति, दुम्मेदो ज्ञानको कमजोरताले गर्दाखेरि बाल मूर्ख जनहरूले अनयम नगर्ने कामलाई नयति
गर्न खोज्छन्। अनय गर्न योग्य नभएको काम नयति गर्दछन्। अधुराय जुन कामले अरूलाई बाधा पार्छ कल्याण छैन त्यो कामलाई चाहिँ नियुज्यति झन अगाडि सर्छन्। दुन्नयो श्रेयसो होती श्रेय कुनै विषय परो र त्यसलाई छलफल गर्न पर्ने विषय पर्दा दुन्नयो सही निर्णय गर्न नसक्ने हुन्छन्। त्यस्ता गल्ती निर्णय गर्ने, गल्ती विचार गर्ने, गल्तीमा लागेका व्यक्तिलाई सम्मावता जान्ने बुझ्ने ज्ञानी जनहरूले राम्रो प्रकारले सम्झाइ बुझाइ गर्दा पकुपति झन रिस राख्छन्। मलाई आएर सम्झाउने पल्टेका, निकै ज्ञानी पल्टेका, विद्वान पल्टेका, गुरु पल्टेका, मैले पनि त जानेको छु, अझ मलाई सिकाउने भएका, तिमी कहाँ जाउला र, त्यस्तो खाले अरे। राम्रो अर्थ उपदेश गर्दाखेरि ठुलो भएको भनेर उल्टै न्यु खोज्छन्। मुखले भन्न नसकेनन् भने पनि इख राखेका हुन्छन्। विनयम सो नजानाति साधु तस अदर्शनम सकहेन्द्र। सो त्यस प्रकारका बाल मूर्ख जनहरूले विनयो मनुष्य भएर मानवता कर्तव्य पनि नाभि जानति जान्न सक्दैनन्। मानवता कर्तव्य पनि जान्दैनन्, नियम पनि जान्दैनन्, मनुष्य भएर पञ्चशील तक पनि जानेका छैनन्। बुझाउँदाखेरि उल्टो रिस राख्छन् भने तस त्यस प्रकारका बाल मूर्ख जनहरूलाई अदर्शनम अहिलेदेखिबाट कहिल्यै कुनै जन्म पनि देख्नै नपरेको नै साधु कल्याण छ। कहिल्यै त्यस्ताको अनुहार पनि देख्न नपरोस्, त्यस्ता व्यक्तिको आवाज पनि सुन्न नपरोस्, यस्ता व्यक्ति यहाँ छन् अरे भनेको तक पनि मेरो कानमा नपरोस्, कहिल्यै पनि भेट नहोस्, कहिल्यै पनि कुराकानी गर्न नपरोस्, सधैँ टाढा भएर बस्न पाइयोस्। यो चाहिँ अकृत ऋषिको प्रार्थना। कसको प्रार्थना? अहिले राम्रो सम्झाउँदाखेरि भगवानले देशना गर्दैकाले दुईजना मागन्दियाका दुईजना अनागामी भए। अनागामीसम्म ज्ञान पाउने, अनागामी भनेको पुनः नआगच्छति ती अनागामी। यो कामलोक, यो कामलोकमा, यो मनुष्यलोक देवलोकमा फेरि वापिस नआउने भएका हुनाले अनागामी। तिनको एक जन्म मात्रै छ, अनागामीको एक जन्म, त्यही पनि शुद्धवास ब्रह्मलोकमा। शुद्धवास ब्रह्मलोकमा एक जन्म लिएर उतैबाट परिनिर्वाण हुन्छन् अरहन्त भएर। अनागामी भनेको अहिले अब अनागामी हुने देशना गर्दैदाखेरि छोरीले रिस राखिन्। रिस राखेर पछि त अब बाबुमा अनागामी भएपछि अब मेरी छोरी राम्री कति राम्री भन्नेतिर जान्छन्। उनीहरू पनि सबै अशुभ देखे नि त, ज्ञानले देखिसके। अनि त्यहाँबाट बाबुमाले ज्वाइँ खोज्न पनि छोड्यो, अनि आफै आफ गएर कौसम्बी राजालाई गएर बिहा गर्छ नि त। कौसम्बी राजालाई बिहा गरेर कौसम्बीकी रानी बनेर पछि भगवान कौसम्बी जाँदाखेरि त्यहाँ सामावती त अब खुजुत्रातको कारणले उनी पनि श्रोत बन्न भइसकेको सामावती रानी अग्रमय चाहिँ। अनि तिनको सेकेन्डमा ती मागन्दियाकी छोरी थिइन्। अनि कौसम्बी भगवानहरू पुगेको बेलामा अनि त्यहाँबाट उनले चाहिँ अलिकति खराब व्यक्तिहरू गुण्डाहरू बोलाएर, अनि जो चाहिँ जे भन्यो त्यही मान्ने खाले बोलाएर, अनि बुद्ध धर्म नमान्नेलाई चाहिँ तिमीले बुद्धलाई गाली गर्छौ, जसले गाली गर्न सक्छ उसलाई म बक्सिस दिन्छु अरे। रानीले गाली गर्नु, ढुङ्गाले हान्नु त्यस्तो नि त। जसले चाहिँ धेरै गाली गर्न सक्छ उसलाई धेरै पैसा दिन्छु, रोजी दिएर गाली गर्न लगाउने, पैसा दिएर। रानीले बुझ्नुभयो नि। राजा चाहिँ फेरि धर्म श्रद्धामा छन्। अर्कै अग्रमैसी रानी पनि श्रोतपन्न हुन्। तर ती मागन्दियाकी छोरी इख राखेकी थिइन् नि त। इख राखेदेखि कहाँनिर चाहिँ मैले उहाँलाई बदला दिन पाऊँ भन्ने हुन्छ नि। अनि अब मिथ्या दृष्टि एकता त्यसै त गाली गर्न खोजिरहेका हुन्छन् नि त, होइन? भगवानलाई गाली गरेका हुन्छन्, सङ्घलाई गाली गरेका हुन्छन्, उस्तै गरे भगवानलाई मान्ने व्यक्तिलाई पनि गाली गरेका बाहिर बाहिर त उडाइरहेका हुन्छन् नि, होइन? यिनी बुद्धिस्ट भन्ने हो। त्यतिखेर त बुद्धिस्ट त भनेनन् होला, कसरी भने नि? अब त्यसरी भन्ने हुन्छन् कि हुन्छन्? एकता गाली गर्न त्यसै त खोजिराख्ने, त्यसैमा चाहिँ रानीले रोजी दिन्छु भन्दाखेरि त झन् गाली गर्ने त थुप्रो भयो नि। आनन्दले थाहा पाउनुहुन्छ। भगवान आज त्यहाँ भिक्षाटन नजाउँ, आज जान योग्य छैन। आनन्द किन नजाने? आज त्यहाँ
मागन्दियाकी छोरीले पैसा दिएर चाहिँ गाली गर्न लगाएकी छिन्। सबै मूर्ख बाटोमा जुटेका छन्। आज के गर्ने हुन् तिनीहरूले, कति गाली गर्ने हुन्। त्यसो त आजको त्यतापट्टिको सायद राम्रो छैन, आजको त्यहाँ जान योग्य छैन, नजाउँ। आनन्द कहाँ जाने त, मलाई अर्कोतिर जाउँ। यदि उता गएको थाहा पाएर त्यतै आएर गाली गर्यो भने अर्कोतिर जाउँ। त्यतै पनि आयो भने यो कौसम्बीमै नबसौँ। आनन्दले जुन ठाउँमा हामीलाई चाहिँ अब बस्न सुविधा हुन्न भने छोडिदिउँ यो देशै। अनि कौसम्बी छोडेर कहाँ जाने? श्रावस्ती जाउँ, राजगृह जाउँ, अन्त जहीँ गए पनि हुन्छ भगवान। यदि त्यहाँसम्म धाएर आएर गाली गर्न थाल्यो भने भगवानले जहीँ जान्छौँ त्यहाँ पछि लाग्दै आयो भने के गर्ने भन्दाखेरि भगवान कस्तो योग्य हुन्छ त्यसै नै गरौँ अरे बल्ल आनन्द। अनि भगवानले अब यिनीहरूले गाली गर्छन् के गर्छन् भनेर चुप्प लाएर बस्ने भने बुझ्न इच्छा भएका पनि त थुप्रो छन् होइन। त्यो बुझ्न इच्छा भएकालाई नोक्सान भयो कि भएन? उसले गाली गर्छ भनेर उसका छेउका बुझ्ने व्यक्ति धेरै छन्। उसले गाली गर्छ भनेर तर्किने भने अरूको लागि ठुलो नोक्सान भयो कि भएन? एउटाले गाली गर्छन् भनेर तर्किने नतर्किने नि। सुरुकमा त अब सबैलाई गाली गर्छन् नि, त्यो हामीलाई पनि गाली गर्दै नतर्किकन ध्यान शिविर लगाउँदै जाँदाखेरि अहिले गाली गर्ने पनि आएर ध्यान शिविर बस्नुभएको छ कतिपय होइन। पछि त अब राम्रै हुन्छ नि। उहाँले गाली गरेको आफूले त होइन नि, हो त? गाली गर्नेले गर्छन्, आफूले नगर्ने, आफूले त्यो मैत्री मात्रै राख्ने। जसले गाली गर्छ ठिकै छ, धन्न आफूले त गाली गर्न परेन, समयमा बुझ्न पाइयो र गाली गर्न परेन, त्यसरी जानु पर्यो नि त। अनि त्यहाँबाट भगवान आनन्द जुन ठाउँमा समस्या भएको छ त्यो समस्याबाट तर्केर भाग्न उचित छैन। जहाँ समस्या छ त्यही समाधान गरेर बल्ल अर्को ठाउँ जानुपर्छ। समस्याबाट तिमी तर्केर कहिले पनि सक्दैनौ। आफूलाई कर्मको विपाक आएको छ भने कहाँ तर्केर हुन्छ? कहाँ गएर चाहिँ तर्किन सकिन्छ? सकिँदैन नि। विपाक आइसकेको छ भने कहीँ गए पनि तर्किन सकिँदैन। कर्मको फल जहीँ पनि भोग्न पर्छ। अहिले अब त्यहाँ गाली गरेका पनि गाली खान परेको पनि विपाक छ नि त, तर्केर हुन्छ त? अरूले जति नै निन्दा गरे पनि गाली गरे पनि खुबै गर्न सक्लान् 7 दिन। अरूले प्रशंसा गरे भने पनि खुबै गर्न सक्लान् 7 दिन। निन्दा पनि 7 दिन, प्रशंसा पनि 7 दिन भनेदेखि त्यो छिनको निन्दा प्रशंसामा त्यता तानिन हुँदैन। निन्दा गरे भनेर पनि पिर नगर्नु, प्रशंसा गरे भनेर पनि फुरुक्क नपर्नु। संसार निन्दा र प्रशंसाले हल्लेको छ नि त। केले हल्लेको छ? निन्दा र प्रशंसा। अब तपाईँ हामी निन्दा गरे भनेदेखि पिर गरौँ, प्रशंसा गरे भनेदेखि फुरुक्क परौँ। अब त्यो फुरुक्क र पिर कहिले समाप्त हुन्छ? निन्दा र प्रशंसाको समाप्त पनि छ त? सबै एकैछिनको। अनि भिक्षाटन जानुभयो, उता पनि सबै कोही भोजन लिएर तयार भएका छन् भने कोही गाली गर्न ठिक्क भएर बसेका छन्। भगवान जानुभयो, गाली गर्नेले पनि गरिरहेका छन्, भोजन दान गर्नेले पनि गरिरहेका छन्। कौसम्बीमा त्यो बेला रमाइलै थियो। वचन बाँड पनि हानिरहेका छन्, वचन बाँड पनि। उता दान गर्नेले पनि दान गरेकै छन्। तर भगवानले कसले गाली गर्यो उहाँलाई फर्केर हेर्नुहुन्छ? त्यो गाली लिनुहुन्न। गाली आयो उहाँले त्यसलाई स्वीकार गर्नुहुन्न। भोजन आयो पात्र खोलिदिनुहुन्छ। चाहिएको लिनुहुन्छ, नचाहिएको राखिदिनुहुन्छ। बुझ्नुभयो नि? साधारण व्यक्तिले हो भने बरु त्यहाँ भिक्षाटनै नजाने भएर 1-2-4 गाली खायो भने भागेर आएर गाली जति जम्मा गरेर ल्याएर अनि कुरा गर्न थाल्छन् नि त। नराम्रो जति जम्मा गरेर ल्यायो अनि त्यहाँबाट फिजार्न थाल्यो। अनि भरिकालाई फिजार्दै गयो। यता भन्यो, उता सुनायो, गाउँ नै झ्याली पिट्ने हुन्छ कि हुन्न? हुन्छ नि। राम्रो फिटेका कि नराम्रो? भगवानको साथमा हुने अरहन्तहरू नराम्रो एउटा पनि लिनु भएन, राम्रो लिनुभयो। बिहार आउनुभयो, कसले के भन्नु भन्ने कुरा पनि आएन नि त। लिनु भएन नि त। त्यो जहाँ भयो त्यहीँ छोडिदिनु भयो। त्यो नलेपछि अब आइपुग्यो त। अनि नलेपछि भित्र दुख्छ, नलेपछि भित्र दुख्दैन। अनि कतै पनि काम लाग्छ त? काम लाग्दैन। पछि त अब कौसम्बी राजाले थाहा पाएर त्यसको सजाय त अब मागन्दियो मात्रै होइन, खानदानै
यसलाई ठुलो सजाय दिएका छन् अरे त्यहाँ मृत्युदण्ड त्यतापट्टि छोडिदिउँ। तर निन्दा पनि प्रशंसा पनि संसारमा त हुन्छ कि हुन्न? तर भगवानले कसैले निन्दा गरौँ कसैले प्रशंसा गरौँ भनेर प्रशंसामा फुरुक्क पर्ने निन्दामा गएर चिन्ता गर्नुहुन्छ त? भगवान निन्दा र प्रशंसादेखि अलग्गै हुनुहुन्छ। निन्दा र प्रशंसादेखि हो। यो जानकारी तपाईँहरूलाई किन पनि दिन मन लागेको भन्दाखेरि अझै पनि भगवानलाई खुसी पार्नुपर्छ भन्नेतिर जानुहुन्छ कि कतै भनेर अहिले यो कुरा फेरि जानकारी दिएको हो नि त। भगवानलाई कसैले खुसी पाएर हुने कुरा होइन भन्ने कुरा अस्ति पनि भनेको थिएँ। र भगवानलाई हे भगवान जे गर्ने हजुर नै हुनुहुन्छ भनेर बिलाना गर्दैमा भगवानले लौ त मैले तिमीलाई बचाउँछु भन्नुहुन्छ? भगवानलाई गाली गर्दैमा तँ चाहिँ नरक जा भन्नुहुन्छ? भगवानको मित्री बराबर छ। गाली गर्नेलाई पनि त्यही मित्री हो, भोजन दान गर्नेलाई पनि त्यही मित्री हो, त्यसमा पक्षपात छैन। अहिलेको समयमा भिक्षाटन हिँड्नुभएको छ भगवान भनेर कति राम्रो श्रद्धाले हात जोडेर दान गर्नेलाई पनि त्यही मित्री हो, बेसरी गाली गरिराखेका छन् गाली गर्नेलाई पनि त्यही मित्री हो, फरक छैन, बराबर मित्री छ। यो गाली गर्ने यसलाई चाहिँ अहिले भर्खर दिट्ठ धम कर्म लागेर चाहिँ दुःख पाउस भन्ने हुन्छ त? सराप्नुहुन्छ? क्लेश नभएकाले सराप्छन्? भगवानले कहिले सराप्नुहुन्छ? सराप्नुहुन्न, कसैलाई दुःख दिनुहुन्न। भरे अब भगवान त महाकरुणा हुनुहुन्छ, जति नै गाली गरे पनि जति नै जे गरे पनि मित्री अलिकति पनि बिग्रिन्न। र तमोरले गएर छोराछोरीलाई छाप बसाइदिनु होला, ए भगवानजीले कान काट्नुहुन्छ भन्दै। त्यस्तो पनि छ नि त कसै कसैमा। भगवानजीले के गर्नुहुन्छ अरे? कान काट्नुहुन्छ। हामीलाई पनि त्यो आएको थियो पहिला है, सानामा मकै ठिक्क पाक्ने बेलामा मकै खान्छु भन्दा ए भगवानलाई चढाएको छैनौ, नचढाइ खाने भने भगवानले मुख बाङ्गो बनाइदिनुहुन्छ अरे। भन्नुहोस् त भएको मुख बाङ्ग्यो भने त बर्बाद हुने भयो। अनि त्यो मकै अरूको भन्दा भगवानको डरले मकै खान नसके यहाँ पुगेको थियौँ। कसको डरले? भगवान भन्दाखेरि त रहर लाग्न पर्ने हो नि त, अहिले त डराउन पर्ने बनाइदियो। महिला भएको नि भगवानले के गरिदिनुहुन्छ अरे? तपाईँलाई त त्यो रटना आएन होला? आएथ्यो? अब त्यो सानैमा त्यो केटाकेटीमा फेरि जीवहरू पत्याउने समय हो नि त। ए भगवानले मुख बङ्ग्याइदिनुहुन्छ भन्दाखेरि अनि त्यहाँ भगवानको खान मन लागेको हुन्छ, अनि भगवानको डरले खाइएन। अब अनि कस्ता भगवान आइछन् मुख बाङ्गो गराइदिने, अनि भित्रबाट चाहिँ चित्त बुझ्दैन। भित्रबाट चाहिँ चित्त बुझ्दैन, डरले केही भन्न भएन। बुझ्नुभयो नि? हो त्यस्तो छाप नबसाल्दिनु, त्यस्तो खाले छाप नबसाल्दिनु। भगवान कोहीसँग टन्टा गर्ने, लडाइँ गर्ने, झगडा गर्ने, अनि बाणले हान्ने, रिसाउने, सराप्ने, बिहा गर्ने, छोराछोरी पैदा गर्ने, गृहस्थी जस्तो भएर बस्ने भगवानमा त्यो हुन्छ त? किन नभएको? क्लेश नहुनाले। किन नभएको? क्लेश नहुँदाखेरि तिनी विषय केही पनि छैनन्। राग दोष मोह केही पनि नभएकोले गर्दाखेरि भगवान कुनै निन्दामा कुनै प्रशंसामा हुनुहुन्न, त्यसदेखि अलग्गै हुनुहुन्छ। र कसैले निन्दा गरे भन्दैमा त्यसमा लडाइँ गर्ने, झगडा गर्ने, सराप्ने भगवानमा छैन। प्रशंसा गरे भन्दैमा फुरुक्क परेर त्यसमा तिमीलाई चाहिँ म तार्छु भन्ने छैन। निन्दा र प्रशंसामा बराबर हुनुहुन्छ भगवान। बुझ्नुभयो नि? तर आफूलाई फल दिनमा त आफूले राम्रो चेतना राखे राम्रो कर्म बनेको हुन्छ, नराम्रो चेतना राखे नराम्रो कर्म त आफैलाई बनेको हुन्छ नि। अनि त्यो कर्मको फल त आफूले भोग्न पर्छ कि पर्दैन? कसले भोगाएको हो? कर्मले, भगवानले होइन नि। आफूले नराम्रो कर्म गरेर भोग्न पर्यो भने कर्मले गर्दा भोग्न परेको, भगवानले होइन। भगवान रिसाएर हो त? होइन। कोही कोही बेला त त्यस्तो पनि हुन्छ नि, अलिकति पानी धेरै भएर पहिरो जाँदाखेरि भगवान रिसाएर यस्तो भयो भएर भगवान रिसाए भएर त्यस प्रकारको आरोप पनि एकपालि लगाएका थिए। पहिरो जाँदा पनि के भयो अरे? भगवान रिसाए। भगवान रिसाउनुहुन्न कहिल्यै पनि। हो त्यो खाले आरोप लगाउन हुँदैन भगवानलाई। हुन्छ त? भगवान भनेको नै कुनै क्लेश नभइएकालाई भगवान। त्यही भएर अरहम गुणले परिपूर्ण, अरिहन्तति, सम्पूर्ण अरि शत्रु रूपी क्लेशहरू
सम्पूर्णलाई निभाइसक्नु भएको हुनाले उहाँलाई अरहम भनिन्छ। र अहिले यो कुरा कहाँबाट आएको भन्दाखेरि भन्दै चाहिँ भगवान भगवान त सबै एकै हुन् नि भन्नेबाट हाँगा धेरै लागेर आयो। अनि मैले चाहिँ अब भगवान भगवान नै हो भने त एकै हुन्, तर उनले अब कस्ता कस्तालाई भगवान भनेर समेटेर ल्याएका छन् होइन। अनि एक्कासी एकै उहाँहरू त भएन नि। अनि ती उपासकलाई चाहिँ भगवान भन्ने यिनी गुण हुन्छन्। अनि त्यतिखेर भगवानका 9 गुण नै त्यहाँ सबै उनलाई बताएर चाहिँ हो यिनी गुणले परिपूर्ण भएका भगवान भगवान हो भने त सबै एकै हुन्। तर यिनी गुण छैनन् भने, यिनी गुण नभइएकालाई पनि भगवान बनाएर ल्याएका छौ भने त एकै होइन। भगवान बनाएर ल्याएका पनि हुन्छ नि, कोही त आफै ज्ञान प्राप्त गरेर भगवान भएका पनि हुन्छन्, कोही चाहिँ मान्छेले बनाएका पनि हुन्छन् नि त। बुझ्नुभयो नि? मान्छेले के गरेका अरे? भगवान बनाएका। मान्छेले भगवान भएर मानेपछि त भगवान भयो कि भएनन्? साँच्चै भगवान चाहिँ कसले बनाउँछ? अभिषेके सब बुद्धानम अगपतो पमोदति। यो केमा? पुब्बान्न सूत्रमा होला। अभिषेके सब बुद्धानम, सब बुद्धानम जो गंगा नदीका बाल्य जति उत्पत्ति भएर आउनुभयो सम्पूर्ण बुद्धहरू झै अहिले पनि गौतम बुद्ध भगवानलाई अभिषेके अरे सम्मा सम्बुद्ध त ज्ञान अभिषेक भयो। सम्मा सम्बुद्ध ज्ञान के भयो अरे? कसले गरिदियो? धर्मले। कसले गरिदियो? अग्ग पत्तो पमोदति। अग्ग सर्वश्रेष्ठ कसैले प्राप्त नगरेको, अहिले कसैले प्राप्त गर्न नसकेको ज्ञानलाई पत्तो प्राप्त गर्नुभयो। सबभन्दा अग्र हुनुभयो त्यो बेलामा। अनि बल्ल पमोदति, जब ज्ञान प्राप्त गरेर बल्ल प्रसन्न हुनुभयो। भगवानलाई त्यहाँ प्रशंसा गरेर लेखिएको पुब्बान्न सूत्रमा आउँछ। भगवानलाई कसले चाहिँ सम्मा सम्बन्ध ज्ञान अभिषेक गर्यो भन्दा धर्मले। बुझ्नुभयो नि? कसले हो? अहिले बुद्ध त ज्ञान प्राप्त गर्नुभएको कसैले तथास्तु भनेर हो कि धर्मले हो? कुन धर्मले हो भन्दाखेरि आफूले आचरण गरेको धर्मले। 4 असंख्य 1 लाख कल्पसम्मको पारमी छ नि त उहाँको। अनि अन्तिम जन्ममा पनि ध्यान भावना 6 वर्षसम्म दुःख र चर्या गर्नुभयो। त्यहाँ पछिबाट फेरि मध्यम मार्ग आचरण गर्दा गर्दै गर्दा गर्दै त्यो आचरणबाट उहाँलाई सम्मा सम्बुद्ध ज्ञान प्राप्त भएको हो। यो अन्तिम जन्म भएर यतिकै रात दरबारमा बसी बसी केही नगरिकन ज्ञान मिलेको हो त? आचरण गरेर त्यो आचरण गरेको धर्मबाट उहाँलाई सम्मा सम्बुद्ध ज्ञान अभिषेक भएको। र यस प्रकारले ज्ञान प्राप्त गरिएका भगवान भगवान हो भने त एकै हो, होइन भने चाहिँ एकै भएर हुँदैन भनेर उपासकलाई भनिदिँदाखेरि बल्ल भन्दै थियो त्यसो भए मैले बुझेँ भने उनले। र तिनी प्रश्न पनि आउँथे भनेको नि पहिला पहिला। हिजो आज चाहिँ अब धेरैले बुद्धि आउँदाखेरि तिनी खाले प्रश्न आउँछन् कि आउँदैनन्? आउँदैनन्। तमोरलाई पनि आउन सक्छन्, तर यहाँ चाहिँ आइपुग्दैन। तमोरमा पनि आउँछन् नि पछि पछिबाट। धर्मका चर्चा गर्नुभयो भने त आउँछन् नि प्रश्नहरू। आउँछन् कि आउँदैनन्? आउँछन्। त्यही भएर यिनी कुरा बहुश्रुतको रूपमा पनि जानिराख्न पर्छ। र विशेष गरी आज देशना गर्छु भनेको चक्रलाई, र चक्रलाई देशना गर्छु भन्दा भन्दै भगवान भगवान भगवानकै बारेमा अलिकति त्यहाँबाट सुरु भयो र अनि भगवान भगवान सबै एकै हुन् भन्नेबाट फेरि चर्चा हुँदै गएर अलिकति हाँगा लागेर लामो भयो। र लामो भए तापनि यदि आज यो तालिम शिक्षा भ्याइएन भने भोलि पनि तालिम शिक्षा गरिदिन्छु। र विशेष यहाँ तालिम शिक्षा अलिकति भइसकेर योगीहरूलाई विपश्यना सँगसँगै लाने भने सजिलो पर्छ। जब भगवानले ज्ञान प्राप्त गर्नुभयो, ज्ञान प्राप्त गरिसकेर त्यो बेलामा 6 जना पहिले भगवान भएर कहलाइएका थिए। अनि आफ्ना गुरु परम्परागत मानेका थिए। कसैले निगण्ठ नाटपुत्र मान्थे भने कसैले अजित केश कमललाई भगवान भन्दै मान्थे। कसैले बेलट्ठ नाटपुत्रलाई भगवान भनेर मान्थे भने कसैले पुराण काश्यपलाई भगवान भनेर मान्थे, कसैले मैथिली गोसाललाई। र अनेक प्रकारले मान्नेहरू थिए। अनि एउटा एउटाको मार्ग त फरक थियो, तर निचोटमा चाहिँ धेरै जसोको चाहिँ नास्तिक प्रकारको थियो। कस्तो थियो? नास्तिक थियो धेरै जसोको। निगण्ठ नाटपुत्रको चाहिँ उनले चाहिँ कर्मलाई मान्थे। काय कर्म वचन कर्म मनोकर्म, काय दण्ड वचन दण्ड मनोदण्ड भनेर
उनले चाहिँ मान्थे, अरूले चाहिँ धेरै जसोले मान्ने थिएनन्। अब कसैले के भन्थे भने संसारमा 7 प्रकारको मात्रै छ, 7 प्रकारको चीज मात्रै छ अरे। ती 7 प्रकारको चीज के हो भन्दाखेरि पृथ्वी, आप, तेज, वायु। पृथ्वी, आप, तेज, वायु, सुख, दुःख अनि जीव। कतिवटा भए? कतिवटा भए? मैले अघि 7 प्रकारका नै भनिराखेको छु नि। पृथ्वी, आप, तेज, वायु, सुख, दुःख, जीव। संसार यति नै हो अरे। त्यतिखेरको त्यो प्रचार गराइ नि जनता कसरी अल्झेका थिए भने। अहिले यिनी 7 प्रकारको मात्रै छ संसारमा। पाप र पुण्य भन्ने त लोकको यसो लोकलाई अलिकति सुरक्षितको लागि मात्रै लोकले चलन गरेको। साँच्चैमा पुण्य गर पुण्य हुने भन्ने छैन, पाप गर पाप हुने भने पनि छैन। त्यतिखेरका तिथिहरूको भनाइ नि पाप लाग्छ यो गर्न हुन्न, मन परि हुनेबाट बचाएको हो अरे। यो गर्नुपर्छ पुण्य हुन्छ भनेर मान्छेले अलिकति बाठो व्यक्तिहरूले सजिलो खोजेर आफूले खानलाई पनि हो। पहिला पहिलाका श्रमण ब्राह्मणहरूले अरे अब कतिपयले चाहिँ अरूलाई तर्साएर पनि खान्छन्, फुर्काएर पनि खान्छन् अरे, पापको डर बताएर पनि खान्छन् अरे, पुण्यको लोभ देखाएर पनि खान्छन्। हेर्नुहोस् है कति अप्ठ्यारो खाले मान्छे नि। अनि साँच्चैमा पाप पुण्य भन्ने छैन, कर्म र कर्मको फल भन्ने छैन तिनीहरूले भनेका। अन्तिम नथी माता नथी पिता त्यहाँसम्म गएका हुने त। माताको उपकार भन्ने छैन, पिताको उपकार भन्ने छैन। अहिले हुन पर्ने थियो र भएको कसैको उपकार छैन अरे। हुन पर्ने नियत नियम पहिले थियो अरे। माताको उपकार तिर्न पर्छ भन्ने पनि पर्दैन अरे, उपकारै छैन अरे। अनि कुशल अकुशल भन्ने छैन, मार्ने हो भने पनि अहिले भनाइमा मारेको र मरेको भन्छन्, साँच्चैमा मार्ने र मर्ने छैन अरे। ल हेर्नुहोस् है, मार्ने भन्ने पनि छैन, मर्ने प्राणी पनि, मार्ने कोही व्यक्ति पनि। अनि त्यो काटेर छिनाएर मारेको चाहिँ के हो त भन्दाखेरि होइन, धातुमा धातु मिसेको मात्र हो। अब हेर्नुहोस् है, अहिले यो छिनाउनु पर्दा घाँटीमा हेर्ने भने पनि पृथ्वी, आप, तेज, वायु 4 धातु छ अरे। तरवालमा हेर्ने भने पनि पृथ्वी, आप, तेज, वायु 4 धातु छ। धातुले धातु छेदन गरेको, धातुमा धातु मिसेको। अन्तिममा यत पृथ्वी अलुबे पृथ्वी मिलियते, आप अद्य मिलियते, तेजो तेज मिलियते, वायु वायु मिलियते। जुन पृथ्वीको रूप हो पृथ्वीमै मिल्छ, आपको रूप पानीको रूप पानीमै मिल्न जान्छ, तेजको रूप तेजमै मिल्न जान्छ, वायुको रूप वायुमा मिल्न जान्छ। उसको उसको ठाउँमा गएर मिलिसकेको हुन्छ भने मार्ने र मर्ने भने छैन। त्यसमा सुख छ, दुःख छ, जीव छ अरे। हेर्नुहोस् है, सुख छ, दुःख छ, जीव छ। सुख दुःख जीवनको साथी हो अरे। हेर्नुहोस् है, सुख दुःख भने के हो अरे? हो, यो सुख दुःख जीवनको साथी हो, भोग गर्दै जाने हो। अनि जीव जो ऊ त अजमरी हो अरे, कहिले मर्दैन। जीव चाहिँ कसो अरे? कहिले मर्दैन। यथा गाम त निखम अन्य गाम पवेशति, यथा जस्तै गाम एउटो गाउँलाई निखम छोडेर अन्यम अर्को ठाउँमा गएर घर बनाएर पवेशति गए झैँ, एउटो गाउँलाई छोडेर अर्को गाउँ बसाइ सराई गए झैँ, त्यस्तै यो देहलाई छोडेर अर्को देहमा गएको, बसाइ सराई गएको मात्र हो अरे। भन्नुभयो नि, एउटो गाउँ छोडेर अर्को गाउँ बसाइ सराई गए झैँ अहिले यो देह छोडेर अर्को देहमा बसाइ सराई गएको हो। पुरानो शरीरलाई छोडेर फेरि नयाँमा बसाइ सराई गएको। त्यसो त यो जीव चाहिँ बसाइ सराई मात्रै छ, यो मर्दैन अरे। सुख दुःख चाहिँ जीव जहाँ छ त्यो साथमै जान्छ अरे। यिनी पृथ्वी, आप, तेज, वायु चाहिँ धातुमा धातु मिलिरहेको हुन्छ, उसको उसको स्वभावमा गएर मिल्छ भनेदेखि कसले मारो र को चाहिँ मरो उनीहरूको भनाइ है। अब जुन नमर्ने मर्दै मर्दैन, दुःख सुख त छँदैछ। पृथ्वी, आप, तेज, वायु उसको उसको स्वभावमा मिलेको छ भनेदेखि यहाँ मार्ने को आयो अरे? मर्ने पो को छ र अरे? जसले मार्छ मर्छ भन्छन् यो सबै झुटा हो। मार्ने पनि छैनन्, मर्ने पनि हो, त्यसरी भन्ने पनि थिए।
र यस प्रकारको लिन्ते यिनी 7 प्रकारका छन्। अनि यो जीव चाहिँ यसरी बसाइ सराई गइरहेको हुन्छ। के भएको हुन्छ? बसाइ सराई गइरहेको हुन्छ। यसलाई कसैले मारेर पनि मर्दैन, यो अजमरी हो। अनि कतिसम्म जान्छ त भन्दाखेरि यसरी बसाइ सराई 84 लाख योनिसम्म जान्छ। 84 लाख योनिसम्मलाई सबै लेखिसक्यो। त्यतिसम्म चाहिँ अब के हुनु छ, कहाँबाट के हुनु छ, यो जन्म पछि अर्को जन्म के हुन्छ, त्यहाँ पछि अर्को जन्म के हुन्छ, सबै लेखिसक्यो। अब त्यो लेखान्त केही गरे पनि टर्दैन। लेखेर आएको लेखान्तलाई केही गरे पनि कहाँ लेखेको हुन्छ? योगीहरू कहाँ लेखेको हुन्छ? टाउकामा लेखेको हुन्छ कि हातमा लेखेको छ? हस्तरेखामा लेखेको छ कि निधारमा? हेर्नुहोस् है, त्यतिखेरको भनाइ लेखेर आएको त केही गरी टर्दैनौ। यदि अर्को जन्म नरक जान लेखेको छ भने त नरकै जान्छ। जति नै ध्यान शिविर चढे पनि नरक जान लेखिसक्यो नि त। यदि स्वर्ग जान लेखेको छ भने जति नै पाप गरे पनि त्यो कहाँ जान्छ अरे? अनि यो खाले हुँदाखेरि कतिपयलाई चाहिँ यो खाले मन पर्यो, हो नि, यो धातु धातुमै मिल्छ, सुख दुःख जीवनको साथी हो, यो जीव त मर्दैन। अनि पाप भन्ने पनि छैन, पुण्य भन्ने पनि छैन। यसो लोकमा मन परि नहोस् भनेर डर बताएका हुनु हो भन्ने भएपछि अब त्यो व्यक्तिले जे काम पनि गर्न सक्छ कि सक्दैन? जति भएको पाप पनि गर्छ कि गर्दैन? त्यो व्यक्ति अब पाप गर्न डराउँछ त? भगवानकै पालामा पनि यिनी माखले गोसालहरूले त्यही हो त्यो प्रचार गर्दै हिँड्ने। भगवानले उपदेश राम्रो कर्म र कर्मको फललाई भन्नुहुन्छ, ज्ञान मार्गलाई भन्नुहुन्छ। उसले चाहिँ कर्म छैन, कर्मको फल भन्ने छैन, यो ज्ञान भन्ने पनि छैन, यो सबै बेकार हो। आकाशमा उड्दै गरेका ऋषि मुनिहरू तिनीहरूलाई उड्न लेखेको थियो र उडेका हुन् अरे। त्यहाँसम्म खान त त्यस्तै लेखेको थियो र भएको। अब लेखेको छ भन्दैपछि अब कहाँ लेखो नि। अनि अन्धविश्वासमा विश्वास गर्ने पनि हुन्छन् कि हुन्छन्? थिए नि त त्यतिखेर। अब लाटो जमाना होला, जे भने पनि कस्तो जमाना अरे? लाटो जमाना नि त। अब अहिलेको यो भनाइ युक्ति युक्ता छ कि छैन भन्नेतिर जान्न नि त। एउटी छ कि छैन भन्नेतिर जाने छैनन्। जे भने पनि होला। अनि त्यस्तो हुँदा हुँदै कति अलमली नपरो के परेन हामी पनि। र भगवानले ती व्यक्तिलाई के भन्नुभएको छ? मनुष्य कुमिन भन्नुभएको छ। कुमिन भनेको माझी। माझी भने जान्नुहुन्छ नि? थर माझी भनेको होइन है। माछालाई पासो थाप्ने भनेर भन्। हाम्रो नेपाली शब्द चाहिँ छोप्ने भन्ने कि पक्रिने भन्ने कि समाउने भन्ने कि आपत पर्छ। र यदि अब ती माछा मार्ने काम गर्ने व्यक्तिले नदीमा यताको किनारबाट उताको किनारसम्म ल्याएर जाल बिचामा राखे। अब यताबाट माथि चढ्ने माछा एउटै चढ्न सक्दैनन्। जति चढ्ने माछा त्यो बाटोमा जाल थाप्दिएपछि माछाको पनि उसको बाटो रहेछ नि त। माछाको त्यो चाहिँ माझीहरूले जानेका हुन्छन्। अब कुनै माछा हो भने तिनीहरूको चरण, माछाको पनि आफ्नो चरण हुन्छ। यो पिटकमा पनि आउँछ चरणको सिमाना भएको। अनि अब ती माछा अब उनको बाटो हेरेर ठक्क त्यहाँ पासो थापिदिसकेपछि अब त्यहाँबाट कटेर जान्छन् त उता, सबै त्यो पासोमा पर्छन् र अनि बेलुका कति पासोमा आए अनि त्यो पासोलाई फेरि डल्लो पार्दाखेरि सबै माछै माछा। अनि सबै ती आखिरी कहाँ पुग्छन्? कराईमा। कहाँ पुग्छन्? कराईमा। खारिएको तेलमा जान्छन् कि जान्दैनन्? त्यस्तै प्रकारले नै मखले गोशाला पनि मनुष्य कुमिन अरे। यो चाहिँ मान्छेलाई पासो थाप्ने माझी जस्तो भयो भगवानले। यसले मान्छेलाई मात्रै होइन, म भगवानको ज्ञानलाई पनि रोक्न प्रयास गरिरहेको छ। बहु नाम धेरै प्रकारका मछाना माछाहरूलाई अरे कुमिन उयो बिचमा पासो थापेर कतै जान हलिन नदिकिन सम्पूर्णलाई रोके झै माखले गोसालो। यो माखले गोसालले पनि सग मुख गमन मग्गी स्वर्ग जाने, मोक्ष जाने गमन जाने मग्गी मार्गमा कुमिन उयो बिचमा थाप्ने पासो जस्तो भएर बस्थ्यो अरे।
अब पासो बस्दैपछि अब स्वर्ग पनि जान्नन्, निर्वाण पनि जान्नन्। स्वर्ग निर्वाण दुईटै बाटो बन्द भयो, किनभने पासो भए। कसरी पासो थाप्यो भन्दा कर्म भन्ने छैन, कर्मको फल भन्ने, पाप भन्ने पनि छैन, पुण्य भन्ने पनि छैन। के छ? पृथ्वी आप तेज वायु सुख दुःख जीव भने धातु धातुमै मिल्छ, माटोको माटोमै मिल्छ, पानी पानीमै मिल्छ, हावा हावामा मिल्छ, तेज तेजमै मिल्छ, सुख दुःख साथी। जुन जीव मर्दैन, मार्ने पनि छैन, मर्ने पनि भनेपछि त माता पितालाई मारे पनि पाप लागेन नि त उनको भनाइले, लाग्यो त। अब स्वर्ग जान पनि वन भयो, निर्वाण जान पनि वन भयो, बाटो वन भयो। मनुष्य कुमिन, मान्छेको पासो, मान्छेको के हो? मान्छेलाई स्वर्ग जाने निर्वाण जाने बाटोको पासो भएर बस्थे। धन्न हिजो आज त नक्कली गोसाल जस्ता त छैन नि संसारमा। मैले मान्छेमा भनेको नि त, किताबमा त के कसो छ नि, किताबमा त भगवान बुद्धको उपदेशमा पनि यस्ता थिए भनेर इतिहास बताएको छ नि। मान्छेमा त छैनन् होइन, नभइदिउन्। नभएदेखि मान्छेमा पनि मर्ने पनि छैन, मार्ने पनि छैन, पाप पुण्य भन्ने पनि छैन। जुन यो उसको धातु धातुमा मिल्न जान्छ, अझ मरि जो छ ऊ अर्को शरीरमा जान्छ। 84 लाख योनि बितेपछि सबै मुक्ति हुन्छन्, त्यहाँभन्दा यता चाहिँ कोही पनि मुक्ति हुन्छन् भनेपछि त अनि संसारमा पाप र पुण्य भन्ने नै हरायो। हरायो कि हराएन? पाप र पुण्य भन्ने नै हरायो। त्यस कारणले जब भगवानले उपदेश गर्दै जानुभयो त्यतिखेर यिनी पासो थाप्ने व्यक्तिहरू थिए। त्यतिखेर पनि भगवानकै पालामा पनि थिए। भगवान परिनिर्वाण भइसकेर पनि यिनकै वंशहरू रहेका थिए। किन भन्दा मिलेन्द्र त भगवान परिनिर्वाण चाहिँ धेरै पछि हो नि। मिलेन्द्र प्रश्नमा हेर्दाखेरि पनि यिनी पुराना काश्यपका वंशहरू सबै आउँथे त्यहाँ पनि। र त्यहाँदेखिका छटाक छुटुक अझैसम्म पनि कता कतै भए पनि होलान्, बुझ्नुभयो नि? छटाक छुटुक कता कतै भए पनि होलान्, तर कतै रोइछन् भने पनि योगीहरू त बुझ्नुभयो नि। अब के हो पासो? के हो पासो? देखे के गर्न पर्यो? पासो अगाडि देख्यो भने तर्किन सकिएन भने त पासोमा परिन्छ कि परिन्न? तर्किन सकिएन भने पासोमा परिन्छ। त्यस कारणले अहिले हो यो पासो त्यस प्रकारको थियो। अनि भगवानले ज्ञानले हेर्नुभयो, पासो धेरै प्रकारका छन्। माखली गोसालको एक प्रकारको, पुराना काश्यपको एक प्रकारको, निघण्टा नाटोपुत्रको एक प्रकारको। अनि जनता कता छन् हेर्दाखेरि जनता अन्धविश्वासमा। जनता कता छन्? अन्धविश्वासमा। अन्धविश्वासमा हुँदाखेरि जनता अब कतिपय चाहिँ सबै ईश्वरले सृष्टि गरेका हुन्, हामीलाई बनाउने माथि छन्। हेर्नुहोस् है, जनताले हामीलाई बनाउने चाहिँ कहाँ छन् अरे? माथि छन्। माथि चाहिँ कहाँ छन् त भन्दाखेरि माथि देखिन्न, हामीले देखिन्न भनेपछि अब कहाँ छन् नि? टुङ्गै भएन, टुङ्गो भयो त। हाम्रो उस्तानले भन्नुहुन्छ नि, हामीलाई बनाउने माथि छन् भनेर त्यसरी ढुक्कै बसेका छन्। अनि साँच्चै बनाउने माथि बसेर बनाएका छन् कि माथि छन् भन्ने कुरा चाहिँ मनुष्यले माथिकालाई बनाइदिएका हुन् अरे उहाँले नि। माथिकाले चाहिँ हामीलाई बनाएका हुन् कि हामीले चाहिँ माथि बनाइदिएका हौँ अरे? कसो होला? माथि त के छन् थाहा छैन, तर माथि छन् भन्दैपछि त अब उसले माथि छन्, अर्काले पनि माथि छन्, अर्काले पनि माथि छन्। माथि छन् छैन त थाहा छैन नि, तर माथि छन् भन्ने त एउटा विश्वास पारे कि पारेनन्? साँच्चैमा माथि छन् कि छैनन् थाहा छ? त्यसो भए माथिकालाई तलकाले बनाएका हुन् कि माथिकाले तलकालाई? त्यसो भए माथि छन् भन्ने पनि मान्छेले नै बनाए जस्तो आयो। हाम्रा उस्तालमीले लेख्नुभएको किताबमा त्यो आउँछ। र अन्धविश्वास त्यसरी आएको छ। अनि भगवानले हेर्दाखेरि कसैले ईश्वरले बनाएका हुन्, कसैले होइन। 84 लाख योनिसम्मलाई बनिसकेको छ। कसैले होइन, उसलाई मन परेछ बन्ने बेला बन्छ, मरेपछि भ्याइयो भन्ने पनि छन्। हेर्नुहोस् है। अनि धेरै प्रकारका हुँदाखेरि भगवानको मार्गमा चाहिँ अरू सबै कुनैसँग मिल्दैन। माथि छनसँग पनि मिल्दैन, 84 लाखसँग पनि मिल्दैन। भगवानले देख्नुभएको मार्गमा चाहिँ क्लेशले कर्म हुन्छ, कर्मले विपाक हुन्छ। मूल जरा दुईटा हुन्। मूल जरा
यावत प्राणीका मूल जरा दुई ठाउँ। हेर्नुभयो भगवानले संसार अनमतको संसार अनमतको संसारम भिक्वे पुब्ब कोटि नपन्यायति अविद्या निवरणानम तणहा संयोजनानम। अविद्या निवरण, अविद्याले निवरण बन्द गरिदिन्छ। अस्ति मैले निवरण धर्म देशना भनेको निवरण भनेको बन्द गर्ने, अविद्याले बन्द गरिदिन्छ, तणहा तानिन्छ। अविद्याले के बन्द गर्छ भन्दा ज्ञान जति सबै बन्द गरिदिएको छ। सही देख्न दिन्न, तृष्णा तानिन्छ। संयोजनानम अरे संयोजन, संयोजन भन्ने बुझ्नुहुन्छ नि? तायोजेम के हो? तायोजेम भने यो तणहा भनेको तायोजेम जोडिने। अविद्या अन्धकार बनाइदिएको छ। हो यो अविद्या र तणहा यावत प्राणीहरूको जरो भइरहेको छ। अनि त्यो अविद्या र तणहा यही मनमा छ। अविद्या भन्ने सही सत्य नजानेको अविद्या। योगीहरू यसलाई म फेरि अलिकति भन्छु। अविद्या भनेको चार आर्य सत्य नजानेकालाई के भनिन्छ? अविद्या दुःखे अन्यानम, दुःखे समुदय अन्यानम, दुःखे निरोध अन्यानम, दुःखे निरोध गामिनी प्रतिपदा अन्यानम। दुःखे दुःख सत्यलाई अन्यानम नजानेको अविद्या। योगीहरू दुःख सत्यलाई नजानेको के हो? दुःख सत्यलाई नजानेको भन्दाखेरि योगीहरू अहिले यो ठाउँमा भनेको चाहिँ साधारण ज्यान दुखेको, खुट्टा दुखेका, टाउको दुखेको, सञ्च नभएकोलाई भनेको होइन है। दुःख सत्य भनेको अहिले जो यहाँबाट मैले भन्दैछु यो शब्द सुनिन्छ कि सुनिन्न? कहाँ सुनिन्छ अरे? कानमा। कसले सुनेको? मैले हिजो देशना गरिसकेछु है। सुन्नी मन उत्पत्ति भएर सुनेको, बुझ्नुभयो नि? त्यसमा म मेरो भन्ने छैन है। सुन्नी मन उत्पत्ति भएर सुन्यो, सुनिसक्दाखेरि के भयो? हो त्यो बन्ने बित्तिकै कतै केही काम नलागिकन बिग्रिने स्वभाव भएकाले दुःख सत्य भनेको। बुझ्नुभयो नि? बन्ने बित्तिकै कतै काम नलागिकन बिग्रिने भएको हुनाले दुःख सत्य। दुख्नाले भनेको होइन। दुखेको भिन्दै, दुःख सत्य भिन्दै। अब साधारण व्यक्तिले त दुख्दा पोल्दाखेरि दुःख भन्ने जानेका हुन्छन्। त्यो त अब सही मार्गमा नआएका व्यक्तिले पनि जान्दछन्। एउटा पशुले पनि दुखेको त दुखेको जान्दछ कि जान्दैन? जान्दछ। तर अहिले भनिएको यो चाहिँ साधारण व्यक्तिले जान्नेला भनेको होइन। धर्मचक्रमा इदम दुखम अर्य सचन्ति मे भिक्खवे पुब्बे अननुसुतेषु धम्मेषु। इदम यस प्रकारको हो यो अनित्य भएको यो पञ्चखण्ड। दुखम यो पञ्चखण्ड दुःख सत्य हो भन्ने अर्य सचन्ति आर्य सत्य हो। आर्यहरूले जान्ने, आर्य मार्गमा भएकाले जान्ने यो सही सत्य चाहिँ यो। दुख्नाले दुःख जान्यो भने टाउको दुख्यो बेसरी दुख्नाले दुःख सत्य। सञ्च भयो भन्ने बित्तिकै सुख सत्यमा पुग्छ नि त। फेरि सञ्च हुने बित्तिकै कहाँ पुग्छ? त्यो सञ्च पनि नित्य छ त। अनित्य हुनाले के सत्य हो? अनित्य हुनाले दुःख सत्य। दुःख सत्य भनेको नै अनित्य हुनाले कतै काम नलागिकन बिग्रिने भएको हुनाले त्यसलाई दुःख सत्य। दु काम लाग्दैन, ख सुन्ना कतै केही पनि छैन। भयो बिग्रियो। अहिले यहाँ देख्ने उत्पत्ति हो बिग्रियो। खोइ कहाँ काम लाग्यो? काम लगाउनुहोस् त। एकैछिन काम लगाउन सकिन्छ? आफ्नो अधीन मात्रै छैन। उत्पत्ति भयो उत्तिखेरै बिग्रियो। बन्यो बिग्रियो। बन्ने बित्तिकै बिग्रिन्छ। जति उत्पत्ति हुन्छन् मन बन्ने बित्तिकै बिग्रिरहेको छ। बन्ने बित्तिकै बिग्रेको छ। नयाँ नयाँ उत्पत्ति भएकाले बाँचिराखेको छ। नयाँ नयाँ उत्पत्ति भएकाले के गरिएछ? बिग्रेर नयाँ उत्पत्ति भएन भने मर्यो। अहिले केले बाँचेको? नयाँ उत्पत्ति भएकाले। बगेको नदी जस्तो नयाँ बगेर आएकाले खोलो भइरहेको छ। बगेर नयाँ आएन भने के हुन्छ? सुक्छ। बगेर नयाँ आएन भने के हुन्छ? नयाँ आइरहेको हुँदाखेरि त्यो हिजोको पनि त्यस्तै छ, आज पनि आइसल पनि नयाँ आइरहेको छ नि त। बुझ्नुभयो नि? अहिले अब यो पनि बिग्रेर नयाँ उत्पत्ति भइरहेको हुँदाखेरि हिजो पनि यस्तै छ, आज पनि यस्तै छ, भोलि पनि यस्तै हुन्छ। बुझ्नुभयो? नयाँ आइरहेको छ नि त। नयाँ आएन भनेदेखि चाहिँ मर्यो। नयाँ कहाँबाट आएको? रूपको कारण कर्मचित्त ऋतु आहार, मनका कारण आरुण आरमणिका। त्यसलाई पछि भन्दै जाउँला। र विशेष गरी तपाईँ हामीले
अहिले हो यो विषयलाई छर्लङ्ग जान्यो भने चाहिँ विपसनालाई बहुत सजिलो हुन्छ। अहिले दुःख देख्ने मन उत्पत्ति भयो, बिग्रियो, बन्ने बिग्रिने हो यो पञ्चखण्डलाई दुःख सत्य भनिन्छ। सुन्यो बिग्रियो, गन्ध जान्यो बिग्रियो, रस जान्यो बिग्रियो, चिलायो बिग्रियो, सोचाइ भयो बिग्रियो, बन्ने बिग्रिने भइरहेको हुनाले त्यसलाई के सत्य भन्ने हो? त्यो दुःख सत्यलाई अज्ञानम नजानेको के हो? ए फलानो फल्नी भन्न त जानेको छौँ। भरे भगवानको पालामा, भगवानको पालादेखि 200 वर्षपछि, 225-30 वर्षपछि पाटलिपुत्र उत्खेर अहिले पटनामा तिथिहरू जब त्यतिखेर शासन फैलिँदै गयो, सम्राट अशोकले शासन बुझ्नुभयो धर्म, राजा अशोकले। अनि अशोक राजाले धर्म बुझेपछि दैनिक 60,000 भिक्षुलाई राजमहलमा दान गर्नुहुन्थ्यो उहाँले। अनि राजा पनि धेरै प्रतापी राजा हुँदाखेरि अनि राजाका मन्त्रीहरूले पनि राजाले जे मान्यो त्यही मान्ने भने बल्ल राजा खुसी हुन्छन् भन्ने हेतुले मान्थे। कोही डरले मान्ने पनि हुन्छ नि त, कोही बुझेर मान्ने हुन्छन्, कोही करले मान्ने हुन्छन्। अनि राजाले त्यो तिथ्यहरूलाई सबै मिथ्या मार्ग प्रचार गरेका हुन् भन्ने बुझेर उहाँहरूलाई मान्यता दिन छोड्नुभयो। अनि राजाले मान्नु भएन, नमान्दाखेरि जनताले पनि महाराजले किन मान्नु भएन? अब महाराजले त यता सत्य भेट्नुभयो, अनि खोजी गर्दै सबै यता भगवानको शासनमा आउन थाल्यो। अनि आउन थाल्दाखेरि त तिथ्यहरूको काम हरायो। के भयो? तिथ्यहरूको काम हरायो भनेको बुझ्नुभयो नि? भन्नुहोस् त कस्तो बुझ्नुभयो? कसैले पनि बोलाउन छोडे, कसैले पनि अब नारायणमा पनि बोलाउँदैनन्, जन्मिँदा पनि बोलाउँदैनन्, मर्दा पनि बोलाउँदैनन्, काम हरायो। अनि काम हरायो, भिक्षाटन जाँदा पनि भोजन दान गर्ने हराउँदै गए। अनि बाहिर व्यापार गर्न पनि जान्दैनन्, किन पहिलेदेखि गरेका पनि होइनन्। अनि बाहिरको व्यापारको डिपार्टको पढेका पनि छैनन्, व्यापार गर्न पनि जान्दैनन्, अब बाहिर पनि काम छैन। अब त्यस्तै परिभोजमा बस्दाखेरि पनि काम छैन, बाहिर पनि काम छैन, भित्र पनि माम छैन जस्तो भयो सम्राट अशोकको पालामा नि त। अनि मान्ने कम्ती हुँदै गए। अब धेरैले मान्न छोडेपछि अब उनीहरूले पनि मर्नुभन्दा बौलाउन निको भन्नेतिर गए। धर्ममा खोजी छैन है। सजिलो मान पाइने, सजिलो खान पाइने कता छ भन्दा अहिले यतै बुद्ध शासनमा मात्रै छ। जाम हामी पनि चिवर लगाम भनेर, अनि चिवर लगाउन पनि उनीहरूको अभिमान झार्न नसकेर, अभिमान झार्न नसकेर आफै आप जङ्गल गए चिवर बेरेर म पनि भिक्षु भन्दै हिँडे। नक्कली नक्कली भिक्षु त्यसरी आयो नि त। अनि नक्कली भिक्षुले प्रचार पनि कस्तो गर्छन्? नक्कली प्रचार, नक्कली भिक्षु, नक्कली प्रचार। अनि नक्कली प्रचारलाई अब भिक्षुमाथि श्रद्धा भइसकेका उपासक उपासिकाले घर आइसक्यो भने भन्दाखेरि भन्दैजी पाल्नु भयो, पाल्नु बस्नुहोस्, अनि जे भने पनि सुन्न पर्यो, किन मानेका छन् नि त। अनि गल्ती प्रचारलाई पनि सुन्न पर्यो। अनि गल्ती र सही राम्रो विवेक ज्ञान नभएका व्यक्तिले जे भने पनि पत्याउन पर्यो कि परेन? अनि सारा मान्छे गल्ती गर्न थाले। अनि गर्दा गर्दै अब नक्कली पनि असली भिक्षुसँग बस्दा बस्दै उनीहरू पनि असली झैँ गर्न थाले। अब असली झैँ गर्न थाले। अब पृथक जन भिक्षु कतिले त असली हुन् कि नक्कली अब सिङ जुरो पलाएको हुन्न, होइन, थाहा हुन्न। अनि बसा उठा पनि हल्का छ। अनि हल्का हुँदाखेरि यिनी कस्ता खाले हुन्, प्रचार गराए पनि गल्ती छ। अनि कोही कोही अब अरहन्तहरूलाई पनि भन्दै कहाँदेखि पाल्नु भयो? फल्नु ठाउँबाट। ए तपाईँले त्यहाँ फल्नालाई चिन्नुहुन्छ? अब पृथक जन त हुन्, उनका खानदानतिर तानिन्छ नि त। फल्नालाई चिन्नुहुन्छ? तिमीलाई के भन्छन्? मैले चिन्दिनँ। ए तपाईँमा पनि अविद्या सकेको रहेनछ नि अरे। ल हेर्नुहोस् है, अब उनका खानदान नचिन्दाखेरि अविद्या रहेछ अरे। अनि अविद्या सके छैन भने कसरी भन्यो? भन्थे होइन, तपाईँले अब अविद्या भनेको नजान्नु हो। अब मान्छे त पनि चिन्नुहुन्न भने कसरी तपाईँमा अविद्या छ? अविद्याको अर्थ त्यस्तो आउन थाल्यो नि त। अनि भन्दै चाहिँ फल्नु ठाउँ जान जान्नु भएछ? म जान्दिनँ जान। ए तपाईँमा पनि अविद्या रहेछ। कुन गाउँ जान नजाने अविद्या, कसलाई नचिने अविद्या, हेर्नुहोस् है। अनि गर्दा गर्दै अविद्या भनेको केही पनि नजानेको अविद्या।
अब त्यहाँ पुर्याइदे। अविद्या भनेको केही पनि नजानेको अविद्या, विद्या भनेको सबै जानेको विद्या। कुरो उल्टो हो कि भएन? भगवानले भन्नुहुन्छ अविद्या भनेको 4 आर्य सत्य नजानेको अविद्या। आर्य सत्य मात्रै भनेछ नि, यहाँ बुझ्नुभयो नि? आर्य सत्य भनेको छ, आर्य सत्य नजानेको। आर्य भनेको सही परमार्थ रूपमा सत्यलाई आर्य सत्य भनिन्छ। अहिले यो के हो यसको नाम? यसलाई के भन्नुहुन्छ? कटौरो ने? यो कटौरो भन्ने आर्य सत्य हो? आर्य सत्यमा के छ भने रूप खण्ड छ, पृथ्वी आप तेज वायु। लोक सत्यमा कटौरो, लोक सत्यमा चाहिँ आर्य सत्यमा त पृथ्वी आप तेज वायु छ कि छैन? हो, आर्य सत्य भनेको परमार्थ अनुसारले सही सत्यलाई भनेको हो नि त। यिनी पृथक जनहरूले यो साधारण हिसाबले समुतिबाट हुने सत्यलाई भनेको होइन नि। अनि समुतिबाट भएका सत्यलाई नजान्दाखेरि अविद्या भनेर हुन्छ त? हुँदैन नि। हुन्छ त? अरहन्तलाई गएर मेरो क्यासे बनाइदिनुहोस् त भन्यो भने बनाउँछन् कि बनाउँदैनन्? जान्दिन भन्न पर्यो कि परेन? ए तपाईँमा पनि अविद्या रहेछ, हेर्नुहोस् है। अनि त्यहाँ पुगे त्यतिखेर जान्दिन भनेपछि नि अविद्या। अनि अविद्या भन्दाखेरि अनि सही जान्ने भिक्षुहरूले भन्थे त्यसो भन्नुहुन्न, अविद्या भनेको त्यसो होइन, भगवानले त्यसलाई भन्नुभएको होइन। अविद्या भनेको सही आर्य सत्य नजानेकालाई हो भन्दाखेरि किन होइन? तपाईँले बुझ्नुभयो कि रहेनछ उल्टै? अब ती झगडालुसँग को सँगसँगै बाज्नु, बाज्न मन नलाएर अब यिनले बुझ्दा पनि होइन भनेर चुप्प लाग्न पर्यो कि परेन? मैले भनिदिएको जानेनन्, चुप्प लागे। हेर्नुहोस् है, नजानेर के भए? चुप्प लागे। अब त्यही मूर्खसँग कति हल्ला गर्ने भनेर अब आर्य हिसाबले मौनमा रहेका हो नि त। अनि उनले चाहिँ चुप पार्दै भन्दै हिँड्दै, त्यस्ता चुप त धेरैलाई पारे नि, पारे कि पारेनन्? अन्तिम मखली पुत्र भिक्षुले, उहाँले त्यतिखेर तिनी तिथिबाट आएका भिक्षुहरूलाई सम्राट अशोकको पनि आड मिल्यो। त्यतिखेर उहाँहरूको त्यो अविद्यालाई उहाँले बुझाउनु भएको, उहाँहरूसँग चर्चा भएका कुराहरूबाट एउटा भिन्दै कथावतु पाली भएर आएको। त्यो प्रथम संज्ञान द्वितीय संज्ञानसम्म थिएन, तृतीय संज्ञानबाट आएको कथावतु पाली भनेर हो। त्यो अविद्याकै समस्या उठ्नाले, बुझ्नुभयो नि? योगीहरू बुझ्नु पर्छ अविद्या भनेको 4 आर्य सत्य नजानेको अविद्या। अघि भने दुःख सत्य भन्ने बित्तिकै अय्या आथोला भनेको हो त? अनित्य हुनाले दुःख सत्य। अनिचन्दी खण्ड पञ्चकम, अनित्य भन्नु नै पञ्चखण्ड हो, बुझ्नुभयो नि? अनित्य भन्नु नै खण्ड पञ्चकम, जुन अनित्य हो त्यही नै दुःख हो। त्यो दुःख सत्य आर्य सत्य। त्यो दुःख सत्यलाई नजानेको अविद्या। दुःखको कारण समुदय सत्यलाई नजानेको अविद्या। अनि दुःख समुदय दुईटै निब्ने निरोध सत्य निर्वाणलाई नजानेको, निर्वाण जाने बाटो नजानेको अविद्या। यिनी 4 प्रकारका नजानेको अविद्या हो। यो 4 प्रकारको सत्यलाई नजानेको अविद्या। नजानेको अविद्याको कारणले सत्य नजान्दाखेरि, सत्य नजानेको अविद्या हुँदाखेरि अन्धकार भयो कि भएन? सही परमार्थ सत्य जानेन, लौकिक समुति सत्यलाई यही नै सही हो भएर त्यसैमा गएर जेलिएर तान्ने चाहिँ तणहा के हो? तणहा चाहिँ संयोजन स्वभाव छ। संयोजन स्वभाव, संयोजन भनेको कसो हो बुझ्नुहुन्छ नि? संयोजन भनेको सम बराबर, योजन ठोकिराख्नु, बराबर जोडिराख्नु। जस्तै तानिँदाखेरि माया लागेकालाई पनि घरिघरि सम्झना आउँछ कि आउन? रिस उठेकालाई, रिस उठेको एकजनासँग झगडा गरेर आउनुभयो, बेच्चरी रिस उठेको छ भने घरिघरि सम्झना आउँछ कि आउन? कुनै जग्गामा एउटा लडेर के भएर पुरा लाज लाग्यो भने पनि सम्झना आउँछ कि आउँदैन? सम्झना आउने 10 प्रकारका छन् नि, ताइमा चाहिँ कति प्रकारका छन्? 10 प्रकारका। तर यो तणहा चाहिँ यसको स्वभाव चाहिँ संयोजन स्वभाव। के स्वभाव हो? संयोजन भनेको यो मनले घरिघरि सम्झिरहने, सम्झिरहेको नै तानिएको हो नि त। घरिघरि के भइरहने? तान्नेपछि घरिघरि सम्झिरहेको छ, भुल्न सकिन्छ? किन नभुलेको भन्दा घरिघरि सम्झिरहेको छ नि त। त्यही भएर यो अविद्या अन्धकार, निवरण, तणहा संयोजन, यिनी दुईटाले गर्दाखेरि संसारको चक्र घुमेको। संसारको चक्र घुमाउने मूल जरा चाहिँ अविद्या र तणहा।
यो संसारको चक्रबाट छुटकारा हुने पनि के हो भन्दा यिनी जरा निभ्यो भने मुक्ति, मुक्ति पनि यिनै अविद्या र तණखाबाट मुक्ति हुने हो। अहिले मनुष्य मात्र नभइकन मनुष्य, देवता, ब्रह्मा जति छन् संसारमा प्राणी के को आडले घुमेका छन् भन्दा अविद्या र तणखा। त्यसो हुँदा यी चाहिँ मूल कारण भएर बसेका छन्। योगीहरू बुझ्नुभयो? त्यो अविद्या कहाँ छ? मनमा कुन चाहिँ भन्दाखेरि सही सत्य नजानेको मन चाहिँ अविद्या हो। त्यो सही सत्य नजानेको मनले गरे जति संस्कार हो। अविद्या पचया संस्कार पनि तपाईले बाहिर नहेर्नु होला नि। सही आर्य सत्य, अघि भनेका 4 आर्य सत्य नजानेको आडबाट गरे जति काम, पुण्य गर्नुस् या पाप गर्नुस् या ध्यान बस्नुस्, तर 4 आर्य सत्य सही सत्य नजानेको आडबाट गरे जति सबै के हुन्छ? संखार भनेको नि अविद्या पचया संखार हो नि त। अविद्याले उपकार गर्न पाए बेला संस्कार हुन्छ, त्यत्तिकै संस्कार हुँदैन। भगवान अरहन्तमा अविद्या छैन, जति नै गरे पनि संस्कार बन्दैन, क्रिया चित्त मात्र हुन्छ। किन संस्कार बनेन भन्दा अविद्या नहुनाले। अविद्याले उपकार गरे बल्ल संस्कार हुन्छ, संस्कारले गर्दा बल्ल अर्को जन्म हुन्छ। योगीहरू बुझ्नुभएको छ नि? र यसलाई फेरि भोलि पनि देशना गर्छु, भोलि दिउँसोको देशना पनि गर्छु। मैले चाहिँ अहिले तालिम शिक्षा भन्दा भन्दै कोही कोही बेलामा अलिकति स्यासेर हुन पुग्यो भने लामो जान्छौँ। हुन त भगवानका गुण अलिकति भन्न खोजेको थिएँ, भन्दा भन्दै विषयहरू धेरै जुटेर आएर त्यही पनि कति भयो त अलि लामो भन्दै त बल्ल बुझ्ने पनि हुनुहुन्छ नि त, होइन? एउटा देशनामा आउँछ नि, घोडा फट्ट माथि चढ्ने बित्तिकै खुर्र कुद्ने घोडा एक प्रकारको हुन्छ। घोडामाथि चढेर लगम यस्तो झ्याक्क तान्दिँदा बल्ल खुर्र कुद्ने घोडा एक प्रकारको हुन्छ। बुझ्नुभयो नि? अनि एउटा चाहिँ माथि चढेर लगम झ्याक्क तानेर अनि त्यहाँबाट एउटा लौराले सट्ट पहिला लौराले नपिटिकन मुखले है गएर कराउँदाखेरि बल्ल कुद्ने घोडा हुन्छ। अनि एक खाले चाहिँ माथि चढेर लगम तानुन्जेर पनि दगुर्दैन, है गर्दा पनि दगुर्दैन, लौरोले सट्ट पिट्दा बल्ल दगुर्ने घोडा हुन्छ। 4 प्रकारका। बुझ्नुभयो नि? 4 प्रकारका घोडा। अब कोही चाहिँ यत्तिकै दगुर्ने हुन्छन् कि, कोही चाहिँ लगम तान्न पर्ने हो कि, कोही चाहिँ अलिकति कराउन पर्ने हो कि, कोही चाहिँ लौरो बताउन पर्ने हो कि, मिल्छ त? त्यही भएर सासेर हुन परेको भन्ने पनि बुझ्दिनु होला। ल यति बेला आउ त गरौँ। धर्मको ध्वनि फैलियो, बुद्धवाणी गुन्जियो, विश्व नै ढकमक पारी शान्ति फूल फुले।